हेलो लेडिज एन्ड जेन्टलमेन, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल द चेन्जिङ द वे अफ लर्निङ। आज पनि तपाईहरुको आरसीसीमा भिडियो रहेको छ। तपाईले टपिक हेरिराख्नु भएको छ। के टपिक रहेको छ हाम्रो? आज डिजाइन स्टेप्स अफ फुटिङ मीन्स यो भन्दा अघिको भिडियोमा बीम, स्लेब र कलम सम्बन्धी जति पनि एक्जाममा सोधिएको क्वेशनहरु थियो त्यो सबै क्वेशनको हामी एनालाइसिस गर्यौं। त्यो सबै क्वेशनहरु जुन सोधिएको थियो त्यसको बारेमा पुरै हामीले सोलुसन कन्सेप्टको साथ हामीले पढ्यौं। आज तपाईहरुको भिडियो रहेको छ फुटिङ सम्बन्धी अर्थात फुटिङमा हाम्रो तिरहुत युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा जस्तो प्रकारको क्वेशनहरु सोधिएको छ त्यस्तैमा क्वेशन त हैन, डिजाइन स्टेप आज आईएस कोडले हामीलाई कस्तो प्रकारको डिस्क्रिप्सनहरु भनिएको छ, आईएस कोडले हामीले कस्तो प्रकारको डिजाइन स्टेपहरु भनिएको छ, त्यो सबै कुराको एनालाइसिस आज यो भिडियो मार्फत म तपाईलाई जानकारी दिनेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। जब हामी कुनै पनि स्ट्रक्चर बनाउँछौं, बिल्डिङ स्ट्रक्चर होस् अथवा जुनसुकै स्ट्रक्चर होस्, ब्रिज होस् अथवा जुनसुकै स्ट्रक्चर होस्, त्यो स्ट्रक्चरमा हामीले कति प्रकारको स्ट्रक्चर पाएका हुन्छ? त्यहाँ हामीले दुई प्रकारको स्ट्रक्चर पाएका हुन्छ। फर्स्टमा हुन्छ हाम्रो एउटा के सुपर स्ट्रक्चर, एउटा हुन्छ सब स्ट्रक्चर। त सुपर स्ट्रक्चर जस्तै माथिको हामी यो बनायौं, यो हाम्रो अर्थ पार्ट छ अनि यो ग्राउन्ड भन्दा माथिको पार्ट छ। यो त ग्राउन्ड भन्दा माथिको पार्ट जुन थियो त्यो हामीले कलम डिजाइन गर्यौं, त्यहाँ हामीले स्लेब डिजाइन गर्यौं, त्यहाँ हामीले बीम डिजाइन गर्यौं। त्यो सबै कुरा माथि सुपर स्ट्रक्चरमा पर्यो। अब हामीले त्यो ग्राउन्ड भन्दा तल हामीले डिजाइन गर्न गइरहेका छौं। ग्राउन्ड भन्दा तल भनेको के हुन्छ? हाम्रो फाउन्डेसन हुन्छ, मीन्स हाम्रो फुटिङ हुन्छ। अब माथिको जति पनि हाम्रो सुपर स्ट्रक्चर थियो त्यो सुपर स्ट्रक्चरको लोड अब कहाँ पर्न जान्छन्? यो कलम भएर यो हाम्रो अर्थमा पर्न जान्छन्। अब डाइरेक्टली त हामीले कलम भएर अर्थमा त हामीले दिने भएनौ, किनकि अब यो हाम्रो भनेको यो माटो भनेको सोइल क्यापासिटीहरु हरेक ठाउँ अनुसार फरक फरक हुँदो रहेछ। कहीं उसको सोइल क्यापासिटी एकदम स्ट्रेन्थ त्यसको बलियो होला, कहीं कम होला। त त्यही त्यसको सोइलमा यो माथिको लोड आउँदाखेरि सोइल अनुसार यसको भेरी हुँदाखेरि यहाँ हामीले के गर्नुपर्ने हुन्छ? तल पनि हामीले सब स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ। त्यो स्ट्रक्चरको नाम के रहेको छ? हाम्रो फुटिङ रहेको छ। मीन्स माथिबाट जति पनि आइरहेको छ स्लेबको, कलमको लोड, त्यो सबै धार्नको लागि यहाँ अब हामी के गर्छौं? फुटिङको डिजाइन गर्छौं। त अब फुटिङ भनेको के हो तपाईहरुले त बुझ्नुभयो। फुटिङ भनेको हाम्रो सब स्ट्रक्चरमा हामीले डिजाइन गर्छौं के माथिबाट आएको लोडहरु धार्नको लागि। अब फुटिङ र फाउन्डेसनमा धेरै विद्यार्थीहरुलाई कन्फ्युजन हुन्छ कि फाउन्डेसन र फुटिङ भनेको के हो। यहाँ हेर्नुस्, यो हाम्रो फाउन्डेसन, मैले यसको लागि एक दुईवटा प्वाइन्ट म भनिदिन्छु। फाउन्डेसन यो हाम्रो भयो फुटिङ। यदि हामीले कुनै स्ट्रक्चर बनाउँदाखेरि अथवा तपाईले एउटा बिल्डिङ नै बनाउनु पर्यो भने त्यहाँ धेरै प्रकारको कलमहरु आइरहेको हुन्छ, धेरै हामीले कलम डिजाइन गर्नुपर्ने हुन्छ, धेरै के रुमहरु अनुसारको। त्यो जुन हाम्रो एउटा कुनै साइड छ, एउटा घर बनाउनु पर्यो, मानौ 20 बाइ 3 फिटको एउटा जग्गा छ, त्यहाँ यदि हामीले एउटा कलमको लागि एउटा हामीले खाल्डो खनेर यदि त्यहाँ हामीले फुटिङ बनाउँदैछौँ भने एउटा मात्र कलमको लागि, त त्यो एउटाको लागि मात्र हामीले बनाउँदैछ, त्यो त्यहाँ हामीले खाल्डो खन्यो, त्यहाँ हामीले कलम खडा गर्यो, त्यो भनेको यो हाम्रो फुटिङ हुन जान्छन् एउटा स्पेशल कलमको लागि। तर त्यो सबै स्पेशल कलमहरु मिलेर एउटा साइडको अथवा एउटा सुपर स्ट्रक्चरको लागि तपाईले एज होल रूपमा त्यसलाई हेर्नुभयो भने, त्यो ठाउँलाई हेर्नुभयो भने, त्यसको कलम अथवा फुटिङहरुलाई एक एज ग्रुपमा हेर्नुभयो भने त्यसले हामी के भन्छौं? फाउन्डेसन भन्छौं। एउटा सिंगल हुन जान्छन्, यो हाम्रो फाउन्डेसन हुन जान्छ। त तपाई हामी एज इन्जिनियरको रूपमा यदि एउटा तपाईले फुटिङको डिजाइन गर्नुभयो भने बल्ल हाम्रो के हुन जान्छन्? फाउन्डेसन हुन जान्छ। त्यही भएर हामीले एउटा कलमको लागि हामीले एउटा जग्गा खन्नुपर्ने हुन्छ, अर्थवर्क हामीले खन्नुपर्ने हुन्छ। त्यही भएर हामीले के फुटिङको हामीले के गर्नु पर्यो? एनालाइसिस गर्नु पर्यो, डिजाइन गर्नु पर्यो। त्यही फरक छ, अरु केही पनि फरक छैन। हामीले एक अर्काको यो स्वरूप हो, इक्विभ्यालेन्ट हो हामीले भन्न सक्छौं। त हामी अहिले के को डिजाइन गर्दैछौं? हामी अहिले सब स्ट्रक्चरको डिजाइन गर्दैछौं। अब फुटिङ भनेको फुटिङ नदिँदाखेरि अथवा दिँदाखेरि के हाम्रो इफेक्ट हुन जान्छ नि त। अब फुटिङ किन दिनु पर्यो? त यहाँ लेख्नुस्, फुटिङ हाम्रो माथिबाट आएको लोडहरुलाई, हाम्रो स्ट्रक्चरहरुलाई सजिलैसँग धाल्नको लागि हामीले फुटिङको डिजाइन गरेका हुन्छन्। त लेख्नुस्, टु बियर आवर सुपर स्ट्रक्चर लोड इजिली। अनि अर्को केसमा के? हाम्रो स्ट्रक्चर कुनै तरिकाले अर्थक्विक आउँदाखेरि हाम्रो स्ट्रक्चर टिल्ड नहोस्, हाम्रो स्ट्रक्चर ओभरटर्निङ नहोस् अनि हाम्रो स्ट्रक्चर तल जमिनमा सेटल डाउन नहोस् भनेर हामीले के फुटिङको डिजाइन गरेका हुन्छौं। त त्यो पनि प्वाइन्ट लेखिहाल्नुस्। टु बियर और प्रोभाइड सेफ्टी फ्रम सेटलमेन्ट
टिल्टिङ, ओभरटर्निङ इटिसी हाम्रो धेरै हुन सक्छ, सेक्टर हुन सक्छ। मिन्स यो मात्र यो दुईवटा कुराहरूलाई धान्नको लागि हामीले के फुटिङको डिजाइन गरेका हुन्छौँ। मिन्स माथिबाट आएको लोडहरूलाई यो जमिनबाट हैन जमिनको थ्रु यो हाम्रो यहाँ हामीले के गरेका हुन्छौँ, हाम्रो कलम यहाँ आएको हुन्छ अनि यो फुटिङ हामीले डिजाइन पारेको हुन्छ अनि यसमा हाम्रो रेनफोर्स कङ्क्रिट दुवैको यहाँ मिक्सचर भएर हामीले माथिको लोडलाई हामीले के गरेका हुन्छौँ, त्यो धानोस् भनेर हामीले डिजाइन गरेका हुन्छौँ। अब हाम्रो त्रिभुवन युनिभर्सिटी पोखरा युनिभर्सिटीमा कस्तो प्रकारको क्वेसनहरू सोधिएको छ त एकचोटि म तपाईँलाई भनिदिन्छु। अब प्रायः जसो तपाईँहरूलाई आइसोलेटेड फुटिङको बारेमा क्वेसनहरू सोधिएको छ। त्रिभुवन युनिभर्सिटीमा मात्र आइसोलेटेडको बारेमा सोधेको छ भने पोखरा युनिभर्सिटीमा कम्बाइन्ड फुटिङहरूको बारेमा पनि मेट फुटिङको बारेमा पनि क्वेसनहरू सोधेको छ। त यो भिडियोमा म तपाईँहरूलाई आइसोलेटेड फुटिङलाई कसरी सजिलै तरिकाले डिजाइन गर्न सकिन्छ अथवा त्यसको डिजाइन स्टेप के रहेको छ त त्यसको बारेमा आज हामी एनालाइज गर्छौँ। त मैले फुटिङको टाइपहरूको बारेमा म तपाईँलाई एकचोटि भनिदिन्छु, फुटिङमा कस्तो प्रकारको टाइपहरू रहेको छ। त सबभन्दा पहिला म आइसोलेटेडको बारेमा म भन्छु। आइसोलेटेड फुटिङ, आइसोलेटेड फुटिङ भनेको के हो? यदि तपाईँले कुनै एउटा सिंगल फुटिङको डिजाइन गरिराख्नु भएको छ भने, कुनै पनि एक कलमको लागि सिंगल फुटिङको डिजाइन गरिराख्नु भएको छ भने त्यो भनेको हाम्रो आइसोलेटेड फुटिङ हुन जान्छन्। अब एक्जाममा हाम्रो 3 टाइपको यो न्युमेरिकलहरू आउँछ यो सम्बन्धी। सबभन्दा पहिला हुन्छ स्क्वायर फुटिङ, अन द बेस्ट अफ सेप स्क्वायर फुटिङ। सेकेन्डमा आउन जान्छन् हाम्रो रेक्ट्याङ्गुलर फुटिङ अनि थर्डमा आउन जान्छन् हाम्रो के सर्कुलर फुटिङ। स्क्वायर फुटिङ भनेको जो जस्तो हामीले यति ठाउँमा हामीले के खन्यौँ, जग्गा खन्यौँ हैन, अनि माथिबाट आइरहेको छ के माथिबाट कलम, यो हाम्रो टप भ्यू हो। अनि रेक्ट्याङ्गुलर भनेको यस्तो माथिबाट हाम्रो कलम आइरहेको छ, अनि सर्कुलर भनेको यस्तो, सर्कुलर कलमको लागि सर्कुलर हामी भन्छौँ यहाँ यसरी। त अन द बेस्ट अफ सेप यो भयो फुटिङको आइसोलेटेड फुटिङको लागि। अनि एउटा हुन्छ अझै अन द बेस्ट अफ थिकनेस, लेख्नुहोस् अन द बेस्ट अन थिकनेस। अब यो हाम्रो स्ट्रक्चर छ एउटा हैन, यहाँ यसरी यो तरिकाले यदि हामीले थिकनेसको आधारमा हामीले यदि बाट्यो भने माथिबाट लोड आइरहेको छ, यो थिकनेस यो तरिकाले गएको छ। मिन्स एउटा जान्छन् स्लोप थिकनेसको आधारमा हामीले स्लोपिङ भएको हुन्छ यहाँ। अनि एउटा हुन्छ हाम्रो के युनिफर्म थिकनेस भनेको हाम्रो यस्तो। अनि यहाँ हाम्रो के हुन्छ, यहाँ हाम्रो रेनफोर्स बारहरू यस्तो प्रोभाइड भएको हुन्छ। त आइसोलेटेड फुटिङको लागि स्क्वायर, रेक्ट्याङ्गुलर, सर्कुलर भनेको सेपको आधारमा हुन्छ। तपाईँ त्यहाँ फिगर हेर्दै जानुहोस्, म तपाईँलाई फिगर देखाउँदै जान्छु। अनि धेरै नै तपाईँको लागि मैले साइडको फिगर लिएर आएको छु, किनकि तपाईँले फ्रेसर इन्जिनियरिङको रूपमा यदि पास भएर जानुभयो भने त्यहाँ धेरै हाम्रो के हुन जान्छन्, फ्रेसरको रूपमा गाह्रो हुन्छ। त्यही भएर यहाँ यदि तपाईँले भिजुअलाइज रियल साइडको फिगर हेर्नु हो भने धेरै नै हामीलाई कन्सेप्ट आउँछ। त यो स्क्वायरको कस्तो छ फिगर त्यो हेर्नुहोस्, रेक्ट्याङ्गलको कस्तो छ, सर्कुलरको कस्तो छ त्यो हेर्नुहोस्। अनि हाम्रो स्लोपको आधारमा पनि हुन्छ। यो कहिलेकाहीँ त्रिभुवन युनिभर्सिटीमा यो पनि सोधेको हुन्छ, पोखरा युनिभर्सिटीमा पनि स्लोपको आधारमा हाम्रो के सब सोधेको हुन्छ, आइसोलेटेड फुटिङलाई डिजाइन गर्नको लागि सोधेको हुन्छ। त यो भयो हाम्रो आइसोलेटेड फुटिङ, यति टाइपको हुन्छ। अनि अब कम्बाइन्ड फुटिङ, सेकेन्डमा आयो हाम्रो के कम्बाइन्ड फुटिङ। कम्बाइन्ड फुटिङ भनेको कस्तो यस्तो, अब ल यहाँ एउटा छ, यहाँ एउटा छ, सर्कुलर पनि हुन सक्छन् अथवा हाम्रो अहिले रेक्ट्याङ्गल नै गरौँ यसलाई, यस्तो हाम्रो यस्तो पनि हुन सक्छन्। हाम्रो इलिप्टिकल खालको पनि हाम्रो के कम्बाइन्ड फुटिङ हुन सक्छन् यस्तो। अब प्रायः जसो हाम्रो यस्तो हुन्छ, यदि हामीले किन कम्बाइन्ड फुटिङ दिन्छौँ, यदि हाम्रो सोइलको बेरिङ क्यापासिटी कम छ अनि कलम एक आपसको नजिकमा छ भने त्यहाँ हामीले कम्बाइन्ड फुटिङ दिएको हुन्छ। यस्तो यो रेक्ट्याङ्गल खालको भयो, यो हाम्रो सर्कुलरमा यस्तो गरेर प्रोभाइड भएको छ भने हाम्रो यो इलिप्टिकल खालको हाम्रो कम्बाइन्ड फुटिङ। अनि यो किन, जस्तै हाम्रो जग्गा हामी बनाइरहेको छ घर हैन, अनि त्यहाँ यदि हामीले कम्बाइन्ड फुटिङ दिन खोज्यो भने तर यता हाम्रो साइड यहाँ हाम्रो जग्गा धेरै छ, मानौ यहाँ 20 को जग्गा छ अनि यहाँ हेर्दाखेरि यहाँ 10 फुटको मात्र छ, यहाँ 20 फुटको छ, यहाँ 10 फुटको मात्र छ भने हामीले यो तरिकाबाट पनि यसलाई के कम्बाइन्ड फुटिङ हामीले दिन सक्छौँ।
त कम्बाइन फुटिङ भनेको 3 टाइपको यस्तो भयो। अब थर्ड नम्बरमा हामी हेर्छौँ स्ट्रिप फुटिङ, अनि त्यसपछि हामी हेर्छौँ स्ट्रेप फुटिङ, अनि त्यसपछि हामी हेर्छौँ मेट फुटिङ, त्यसपछि हामी हेर्छौँ पाइल फुटिङ, पाइल फाउन्डेसन, यसलाई फुटिङ नभनौँ यसलाई फाउन्डेसन भनौँ। त्यसपछि हामी हेर्छौँ वेल फाउन्डेसन। स्ट्रिप फुटिङ भनेको के हो, जस्तै हाम्रो यो घर छ, यो हाम्रो एउटा के रुमको कोठा छ, यो पनि हाम्रो रुमको कोठा छ, यो पनि हाम्रो रुमको कोठा छ। त यहाँ हामी एउटा कलम दिन्छौँ, यहाँ हामी एउटा कलम दिन्छौँ, यहाँ हामी एउटा दिन्छौँ, यहाँ एउटा हामी कलम दिन्छौँ, यहाँ हामी कलम दिन्छौँ, अनि यहाँ पनि दिन्छौँ, अनि हामीले कहाँ दिनु पर्यो, यहाँ पनि दिनु पर्यो। त एउटा घरको जग्गाको लागि यसरी हामीले लगातार कन्टिन्युअस रूपमा यदि हामीले के फुटिङ प्रोभाइड गरिरहेका छौँ, यो हाम्रो फुटिङ 1 2 3 4 5 6 7 8 9 यसरी कन्टिन्युअस रूपमा हामीले यदि फुटिङ प्रोभाइड गरिरहेका छौँ भने त्यो हाम्रो स्ट्रिप फुटिङ हुन जान्छन्। अब स्ट्रेप फुटिङ भनेको के हो, जस्तै यो हाम्रो फुटिङ छ एउटा हैन। अब स्ट्रेप फुटिङ भनेको यहाँको जुन हाम्रो सोइल छ नि यो एकदम मजबुत छ। मानौ यो मान्छे यो फुटिङमा एउटा मान्छेको रूपमा बुझौँ, दुईवटा मान्छे यो सरकारी जब पाइसकेका छन् हैन, तर यो अहिले प्रिपरेसन गर्दैछन्, सरकारी जबको लागि प्रिपरेसन गर्दैछन्। यो सरकारी जब पाइरहेको छ भने यो हाम्रो बलियो भयो, यो हाम्रो अहिले बलियो छैन हैन। अनि अब उसलाई बलियो बनाउनको लागि के गर्नु पर्यो, यसले उससँग कम्बिनेसन गर्नु पर्यो, उसलाई पनि सहयोग त गर्नु पर्यो नि। त यसरी यो एउटा बलियो फुटिङले अर्को कमजोर फुटिङलाई यदि बाँधेर एक आपसमा बाँधेर राखेको छ, यसरी बाँधेर राखेको छ भने त्यो हाम्रो स्ट्रेप फुटिङ हुन जान्छन्। अब स्ट्रेप फुटिङ भनेको जब हाम्रो स्ट्रक्चर कलमको डिजाइन जहाँ गर्छु नि त एउटा के हुन जान्छन्, एउटा सोइल बेरिङ क्यापेसिटी कमजोर छ त्यो अवस्थामा हामी प्रयोग गर्छौँ। अनि एउटा भनेको के यसको डिस्टेन्स धेरै छन्, डिस्टेन्स धेरै छ भने एक आपसमा बाँधेर राख्यो भने माथिबाट लोड आउँदाखेरि एक आपसमा स्ट्रेप जस्तो बाँधेर राखेको हुन्छ, त्यही भने हामीले कहिलेकाहीँ स्ट्रेप फुटिङको पनि डिजाइन गर्नुपर्ने हुन्छ। अब मेट फाउन्डेसन अथवा रेफ्ट फाउन्डेसन भनेको के हो, जब हाम्रो स्ट्रक्चरमा हेभी लोड आउँछ नि, हेभी लोड आउँदाखेरि एउटा त्यो कन्डिसन भयो, सोइल बेरिङ क्यापेसिटी पनि कमजोर छ भने त्यो कन्डिसन पनि। अनि एउटा यदि हामीले फुटिङ दिँदैछौँ, फुटिङ दिँदाखेरि हाम्रो जति प्लेन्थ एरिया छ नि, घर बनाउने एरिया छ, त्यो एरियाको 50% भन्दा बढी भनेको फुटिङले नै अकर्स भइरहेको छ भने त्यति बेलाको कन्डिसनमा हामीले मेट फाउन्डेसनको युज गर्छौँ। भनेको मेट फाउन्डेसनमा त्यति बेला हाम्रो के कलमहरू एकदम नजदिक हुन्छ, अनि पुरैमा हामीले के गरेका हुन्छौँ, पुरैमा हामीले एज कङ्क्रिटको ढलान गरेका हुन्छौँ, अनि बिचबिचमा हामीले फुटिङ दिएर माथि कलम उठाएका हुन्छौँ। तीनवटा मैले कन्डिसन भनिसकेको छु। अनि पाइल फाउन्डेसन भनेको के हो, जब हाम्रो स्ट्रक्चर हेभी लोड आएको हुन्छ, स्ट्रक्चरबाट ग्राउन्डमा यदि हेभी लोड आउनुपर्ने हुन्छ त्यो कन्डिसनमा, अनि सोइलको बेरिङ क्यापेसिटी एकदम कमजोर छ, त्यसको स्ट्रेन्थ भनेको एकदम विक छ भने हामीले के गरेका हुन्छ, जस्तै यो हाम्रो यस्तो छ त यहाँ हामीले यस्तो पाइलको रूपमा हामीले दिएका हुन्छ। त्यो पाइल भनेको खासमा यो पाइलमा यहाँ भनेको फ्रिक्सनहरूले यसलाई अवरोध गरेको हुन्छ अनि हेभी लोडलाई धान्न सकिन्छ। त्यो भनेको हेभी लोडलाई प्रायः जस्तो धान्नको लागि हाम्रो स्ट्रक्चर धान्नको लागि हामीले पाइल फाउन्डेसनको युज गरेका हुन्छ। अनि आउँछ सबभन्दा लास्टमा वेल फाउन्डेसन। वेल फाउन्डेसन भनेको हो जहाँ एनी टाइम पानी भनेको बगिरहेको हुन्छ, त्यो ठाउँमा हामीले वेल फाउन्डेसनको हामीले वेल फुटिङ प्रोभाइड गर्नुपर्ने हुन्छ। चाहिँ यति हाम्रो टाइप थियो, त्यसको बारेमा म तपाईलाई एकदम सरासर भनिदिएँ, फिगर पनि देखाइदिएँ के कस्तो रहेको छ। अब हाम्रो इक्जाममा आइसोलेटेड फुटिङको बारेमा प्राय सोधिएको छ, त्यही भएर म सबभन्दा पहिला प्राथमिकतामा आइसोलेटेड फुटिङलाई दिन्छु। त आइसोलेटेड फुटिङको लागि हाम्रो कस्तो प्रकारको थ्योरी रहेको छ, कस्तो प्रकारको डिजाइन रहेको छ, त्यो अब हामी पढ्छौँ। अब एउटा मेन कुरा के बुझ्नु पर्यो कि माथिबाट जति लोड आइरहेको छ नि हैन, माथिबाट लोड आइरहेको छ, त्यो लोडलाई धान्नको लागि सबभन्दा मेन काम भनेको कसको छ, यहाँ सबभन्दा मेन काम भनेको सोइलको बेरिङ क्यापेसिटी। त्यो लोड आइरहेको छ, यदि एकदम यहाँको सोइल भनेको लुज कन्डिसनमा छ भने त्यहाँ भनेको हामीले पाइल फाउन्डेसनहरू लगाउनु पर्ने हुन्छ, कम्बाइन फुटिङहरू लगाउनु पर्ने हुन्छ। भनेको बेरिङ क्यापेसिटीमा धेरै नै यो के हुन जान्छन्, डिपेन्ड हुन जान्छन्।
क्यू सेप हामीले फाउन्डेसनमा पढिसकेछौँ बेरिङ क्यापासिटी भनेको के हो भनेर हैन। त मेन पार्ट भनेको यो यहाँ एज होलमा जति पनि हामीले यहाँ स्टडी गर्छौँ नि त्यो भनेको अब बेरिङ क्यापासिटी अफ द सोइल के हो त्यो अनुसारको हामीले यहाँ फुटिङको डिजाइन गर्नुपर्ने हुन्छ। त हामीलाई कुनै पनि न्युमेरिकल डिजाइन गर्नको लागि हैन त्यहाँ कस्तो प्रकारको क्वेशनहरु डाटाहरु गिभन दिएको हुन्छ त त्यो गिभन अनुसार हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त सबभन्दा पहिला हाम्रो डिजाइन गर्दाखेरि डिजाइन लेख्नुस् यहाँ डिजाइन स्टेप सबभन्दा पहिला हाम्रो गिभन डेट के भएको हुन्छ त गिभन डेट पहिला एकचोटि हामी गिभन डेट बुझौँ अनि त्यसपछि तपाईलाई डिजाइन स्टेपहरु लेख्न एकदमै के हुन्छ सजिलो हुन्छ। गिभन स्टेपमा मैले भनिदिए कि हाम्रो सोइलको त्यहाँ हामीले घर बनाउन जहाँ जान्छौँ नि त्यहाँ सबभन्दा पहिला के गरिन्छ हामी सर्वेक्षण गर्छौँ कि यो ठाउँको सोइलको बेरिङ क्यापासिटी कति छ त सेफ बेरिङ क्यापासिटी कति छ त्यो त हामीलाई पक्कै थाहा हुनु पर्यो। त्यही भएर सबभन्दा पहिला हामीलाई गिभन डेटमा के हुन्छ सेफ बेरिङ क्यापासिटी अफ सोइल कति छ त सेफ बेरिङ क्यापासिटी अफ सोइल कति छ त्यो हामीलाई गिभन हुन्छ। अनि सेकेन्ड केसमा हामीलाई के दिएको हुन्छ ग्रेड अफ द स्टिल कति युज गर्ने हो ग्रेड अफ द कंक्रीट कति राख्ने हो त्यो पनि हामीलाई क्वेशनमा दिएको हुन्छ। लेख्नुस् ग्रेड अफ कंक्रीट एन्ड स्टिल मिन्स एफसीके एन्ड एफवाई यो हामीलाई थाहा हुन्छ। अनि थर्ड नम्बरमा हाम्रो के थाहा हुन्छ कि कलमबाट हाम्रो फुटिङमा लोड कति आइरहेको छ त लोड फ्रम कलम त्यो पनि हामीलाई थाहा हुन्छ। अनि एउटा अझै थाहा के हुनु पर्यो कि साइज अफ द कलम अब कलम कति बाइ कतिको छ त्यो पनि हामीले थाहा हुनुपर्छ किनकि साइज अफ द कलममा नै टोटली पुरै डिपेन्ड हो जान्छन् के फुटिङको डिजाइन साइज अफ कलम अनि अरु के थाहा हुन्छ साइज अफ द फुटिङ थाहा हुन्छ। साइज अफ फुटिङ थाहा भयो भने त हामी के को इन्जिनियर हो हामीले के डिजाइन गर्ने हो र त्यही भएर साइज अफ द फुटिङ हामीलाई थाहा हुन साइज अफ द फुटिङ भनेको यही कलम यो चारवटैको आधारमा हामीले के गर्नुपर्ने हुन्छ साइज अफ द फुटिङ थाहा गर्नुपर्ने हुन्छ त्यसको इफेक्टिभ डेप्थ थाहा गर्नुपर्ने हुन्छ। अनि यो हाम्रो बेन्डिङको मामलामा शियर फोर्सको मामलामा हाम्रो यो भनेको स्ट्रक्चर त्यो फुटिङ अफ द साइज छ नि त्यो हाम्रो करेक्ट छ कि छैन त्यो हामीले थाहा गर्छौँ त्यहाँबाट। त यति कुरा पहिला हामीलाई गिभन डेट हुन्छ। अब हामी के डिजाइन स्टेप लेख्छौँ डिजाइन स्टेप भनेको अब के रहेको छ त लेख्नुस् सबभन्दा पहिला हामीले साइज अफ द फुटिङ नै थाहा गर्छौँ कसरी यहाँ हेर्नुस् साइज अफ फुटिङ भनेको एरिया निकाल्नु पर्यो। त्यो एरिया कसरी निकाल्ने त एरिया इज इक्वल टु हाम्रो फर्मुला हुन्छ टोटल लोड डिभाइड बाई हाम्रो सेफ बेरिङ क्यापासिटी यहाँ लेख्नुहोस् सेफ बेरिङ क्यापासिटी अफ सोइल। अब टोटल लोड इज इक्वल टु हाम्रो यहाँ केही क्याल्कुलेसन हुन जान्छ टोटल लोड इज इक्वल टु सबभन्दा पहिला टोटल लोड भनेको के हो यहाँ लेख्नुस् इज इक्वल टु लोड फ्रम कलम प्लस वेट अफ फुटिङ लोड कलमबाट टोटल बीम र स्लेबको अनि कलमको आफ्नै वेटबाट कति लोड आइरहेको छ त त्यो भनेको 500 1500 1800 2000 जति पनि हुन सक्छ किलोन्युटनमा। अनि अब एउटा नयाँ टर्म के आयो वेट अफ द फुटिङ कति लिने त माथिबाट जति लोड आइरहेको छ नि त्यसको 10 देखि 20% सम्म हामीले वेट अफ द फुटिङ लिन्छौँ। त यहाँ मानौ हाम्रो यो 1800 किलोन्युटन जुन आयो नि त्यो भनेको 10 देखि 20% सम्म हामी लिन्छौँ 10 देखि 20% अफ हामी कलमको लोड लिन्छौँ हैन। त मानौ हाम्रो लोड फ्रम द कलमबाट पी आइरहेको छ लोड हैन। अनि मानौ 10 देखि 20 सम्म लिन्छ तर मैले यहाँ एकचोटि 20% लिए के कलमको लोड 20% अफ पी हैन। त यो कति भयो 0.2 पी प्लसमा त हाम्रो टोटल लोड कति नजान्छ पी प्लस 0.2 पी इज इक्वल टु 1.2 त टोटल लोड भनेको 1.2 1.1 तपाईँ जुनसुकै पनि मान्न सक्नुहुन्छ 1.2 नै प्रायः जसो लिन्छ हाम्रो न्युमेरिकल गर्दाखेरि। त यो हाम्रो भयो टोटल लोड। अनि यसबाट हामीले के फाइन्ड गर्न सक्छौँ एरिया इज इक्वल टु 1.2 टोटल लोड अब हामीलाई के भयो 1.2 पी
डिभाइड बाई हाम्रो सेफ बेरिङ क्यापासिटी कति छ त क्यू सेफ। अब यसबाट अब त्यो हाम्रो डिजाइन अफ द आइसोलेटेड फुटिङ भनेको तपाईलाई रेक्टेंगल दिएको छ कि हाम्रो सर्कुलर दिएको छ कि हाम्रो स्क्वायर दिएको छ त्यसमा डिपेन्ड हुन जान्छ यहाँ ए निकाल्ने कुरा। यदि तपाईलाई रेक्टेंगुलर दिएको छ, रेक्टेंगुलर दिएको छ भने यल इन्टु बी निकाल्नु पर्यो। यदि स्क्वायर दिएको छ भने रुट न एरिया ए गर्नु पर्यो हैन। अनि हाम्रो यस सर्कुलर दिएको छ भने पाई बाई डी डी स्क्वायर गर्नु पर्यो। त अब मेन कुरा एल बाई बी कसरी निकाल्ने, त्यहाँ त एमएम यो भनेको एमएम स्क्वायरमा हुन जान्छ नि त एल बाई बी भनेको। त हामीहरू जब न्युमेरिकल गर्छौँ नि त्यति बेला भनेको एल बाई बी को रेसियो 1.5 देखि 2 सम्म प्राय जसो लिन्छ। मैले न्युमेरिकल हेरेँ सबैमा त्यस्तै, अथवा डिजाइन स्टेपमा पनि प्राय जस्तो त्यही नै लिन्छ। 1.5 को रेसियो देखि 2 को रेसियोसम्म हामी के गर्छौँ एल बाई बी को रेसियो लिन्छौँ। अनि यो एरियाबाट एल बी को हामीले के गर्छौँ डाइमेन्सन थाहा गर्छौँ। त यो हाम्रो भयो सबै के टोटल लोड भनेको साइज अफ द फुटिङ एरिया कसरी निकाल्ने हो त्यो। अब डिजाइन सोइल प्रेसर कति हुन्छ त, खासमा हामीले न्युमेरिकल डिजाइन गर्दाखेरि हामीले फ्याक्टर लोडबाट डिजाइन गरेका थियौँ, तर यहाँ फुटिङमा डिजाइन गर्दाखेरि हामीले डिजाइन अफ द सोइल प्रेसर के त्यसबाट हामी यहाँ एनालाइसिस गर्छौँ। यहाँ मेन फ्याक्टर लोडको रूपमा यहाँ डिजाइन सोइल प्रेसर हुन्छ। त यहाँ हामीले हेर्नुस्, यहाँ मैले एउटा के छुटाएँ टोटल लोड आउँदाखेरि हाम्रो माथिबाट कति सर्भिस लोड सर्भाइभल लोड कति आइरहेको छ त्यही लिनु यहाँ लोड। त्यसमा हामीले फ्याक्टरले मल्टिप्लाई गर्ने होइन, सेफ फ्याक्टरले मल्टिप्लाई गर्ने होइन। तर अब हामीले यहाँ के डिजाइन गर्छौँ लेख्नुस्, यहाँ डिजाइन नेट डिजाइन सोइल प्रेसर W0 हैन, W नोट इक्वल टू P बाई ए। टोटल लोड कति आएको हुन्छ त्यो P बाई ए। अनि त यो हाम्रो नेट डिजाइन सोइल प्रेसर P बाई ए हामीले गर्यौँ। अब जति हामीले एरिया निकालेको हुन्छ त्यो, तर यो सोइल प्रेसरलाई हामीले सेफ प्रेसरमा चेन्ज गर्नु पर्यो। मिन्स डिजाइन प्रेसरमा और फ्याक्टर प्रेसरमा हामीले चेन्ज गर्नु पर्यो। त यो भनेको के हुन जान्छ फ्याक्टर सोइल प्रेसर W0 इज इक्वल टू हाम्रो हुन जान्छ के 1.5 इन्टु W। यो जुन W आएको हुन्छ त्यसलाई हामीले सेफ फ्याक्टरले 1.5 ले हामीले यसलाई मल्टिप्लाई गरेको हुन्छ। अनि यो हाम्रो फाइनल के हुन जान्छन् डिजाइन सोइल प्रेसर अथवा फ्याक्टर सोइल प्रेसर हाम्रो हुन जान्छन् यो भ्यालु। अब यसैलाई हामीले मध्यनजर गरेर हरेक फर्मुलामा एज फोर्सको रूपमा यही हामी के गर्छौँ एप्लाई गर्छौँ। यसको हाम्रो फोर्स यो हाम्रो न्युटन पर एमएम स्क्वायरमा हुन्छ, याद राख्नुस्। त यहाँसम्म हामीले के गर्यो भनेको डिजाइन सोइल प्रेसर कति हो फाइनल त्यो पनि हामीले क्याल्कुलेसन गर्यौं। अब यो हाम्रो फर्स्ट स्टेप यहाँसम्म थियो। अब सेकेन्ड स्टेपमा के हुन जान्छ कि यसको मोमेन्ट अफ द रेजिस्टेन्स क्यापासिटी कति हो त, अथवा हाम्रो जहाँ फुटिङ हामीले डिजाइन गर्छौं नि त म्याक्सिमम क्रिटिकल मोमेन्ट कुन सेक्सनमा अकर्स हुन जान्छन् त्यो हामी यहाँबाट फाइन्ड आउट गर्छौं। त लेख्नुस् चेक फर द बेन्डिङ मोमेन्ट स्टेप 2 मा चेक फर मैक्सिमम बेन्डिङ मोमेन्ट हैन। अब यो क्लोज नम्बरमा भनिएको छ, तपाई त्यहाँ म फिगर देखाइदिन्छु त्यो पढ्नुस् के भनिएको छ त्यहाँ कि मैक्सिमम बेन्डिङ मोमेन्ट अकर्स एट द फुटिङ वेयर कहाँ त्यहाँ लेख्नुस् मैक्सिमम क्रिटिकल सेक्सन फॉर मैक्सिमम बेन्डिङ मोमेन्ट हैन इज एट द फेस अफ कलम। अब मैक्सिमम हाम्रो यो के छ यहाँ हेर्नुस् हामीले यति बाई यति को जग्गा खन्यौं हैन के गर्नको लागि त्यहाँ फुटिङ गर्नको लागि भनेको हामीले रेनफोर्स बारहरु दिनको लागि। तर अब यो यति ठाउँमा हाम्रो के छ कलमको साइज छ दिएको, कलमको साइज त हामीले दिएको हुन्छ, कलमको साइज यहाँ ए अनि बी को दिएको छ। कलमको साइज मैले भनिसकेको छु गिवन डेटामा हामीले यहाँ दिएको हुन्छ क्वेशनमा। त कलमको साइज यो छ भने त मैक्सिमम बेन्डिङ मोमेन्ट यहाँ कहाँ अकर्स हुन्छ यो पुरै हामीले माथिबाट हेर्दै छौं। यो सबै ठाउँमा हामीले रेनफोर्स बार प्रोवाइड गर्ने हो। त मैक्सिमम बेन्डिङ मोमेन्ट कहाँ अकर्स हुन जान्छ त मैक्सिमम बेन्डिङ मोमेन्ट भनेको यदि यो हाम्रो एउटा एक्सिस यो छ हैन यो एक्सिस भनेको मैले यहाँ एक्स
हैन, x माने। अनि एउटा हाम्रो हुन जान्छन् के, यसलाई मैले के माने, y। द मैक्सिमम बेन्डिङ मोमेन्ट अकर्स एट द फेस अफ द कलम। यो कलम हो, कलमको फेस कुन हो, यो। त यो साइडमा हाम्रो के हुन जान्छन्, मैक्सिमम बेन्डिङ अकर हुन्छ। यही फेसमा हाम्रो के हुन जान्छ, बेन्डिङ मोमेन्टको कारणले गर्दा त्यो स्ट्रक्चर फेलर हुन जान्छन्। त त्यही साइडलाई हामीले मध्यनजर गरेर यसलाई सेफ बनाउने हो। अब यहाँ मैक्सिमम बेन्डिङ मोमेन्ट अकर्स हुन जान्छ। मैले फेरि दोहोऱ्याएँ। अब यो कुरा त बुझ्नुभयो कहाँ अकर्स हुन जान्छ। अब हामीले एबाउट एक्स एक्सिसमा एबाउट वाइ एक्सिसमा हाम्रो फरक हुन जान्छन्, किनकि यो हाम्रो जब यो के को फुटिङको साइज हो, यो साइज भनेको सबभन्दा मैक्सिमम साइज हो, एल मैले माने। अनि यो हाम्रो बी हो, एल ग्रेटर देन बी छ, हुन्छ नै, लेन्थ बढी नै हुन्छ। त यहाँ लेख्नुस् मैक्सिमम बेन्डिङ मोमेन्ट मैले एक्स एक्सिसको रिस्पेक्टमा अब हामी निकाल्दैछौँ। त यहाँ लेख्नुस् एबाउट एट एक्स एक्सिस हैन, मैक्सिमम बेन्डिङ मोमेन्ट एट द सेन्टर एट द एमयू एक्स इक्वल टु। अब यो त हाम्रो साइज धेरै छ, तर बेन्डिङ मोमेन्टको लागि हामीले यहाँ के गर्दैछौँ, बेन्डिङ मोमेन्ट निकाल्दैछौँ एबाउट एक्स एक्सिसमा कति क्रिटिकल हुन जान्छ नि त। त यहाँ यो धेरै साइज छ भने हामीले सेलेमा के गरेका थियौँ, 1 मिटर स्ट्रिप हामीले लिएका थियौँ। त्यस्तै नै यहाँ पनि हामीले 1 मिटरको स्ट्रिप लिन्छ। अनि 1 मिटरको स्ट्रिपमा यदि हामीले बेन्डिङ मोमेन्ट निकाल्न सक्यो भने यो लेन्थले मल्टिप्लाई गरेपछि त हाम्रो एज होल टोटलमा कति आउँछ त्यो पनि हामीलाई थाहा हुन्छ। त यहाँ लेख्नुस् यदि यो बी छ यो ए छ भने यो हाम्रो डिस्टेन्स कति हुन जान्छन्, यो डिस्टेन्स हाम्रो बी माइनस हैन बी बाई कति 2 हुन जान्छ। पक्कै यो टोटलबाट यो बी घटाए दुवै साइडमा छ, मैले डिभाइड गरिदिएँ एउटा। सिमिलरली यो डिस्टेन्स कति हुन जान्छन्, यहाँको यहाँदेखि र यो डिस्टेन्स हाम्रो कति हुन जान्छन्, त्यो डिस्टेन्स भनेको यल बाई ए बाई 2 पक्कै हुन्छ। त हामीले एज लङ्गर साइडमा पनि अनि हामीले सर्टर साइडमा पनि के मान्ने हो, यहाँ हामीले हाम्रो 1 मिटरको स्ट्रिप हो भनेर हामीले के गर्ने हो, मान्ने हो। यसरी यो हाम्रो 1 मिटर छ। अनि हाम्रो टोटल सोइल प्रेसर फ्याक्टर सोइल प्रेसर कति आइरहेको छ, मैले कति मानेछु, डब्लु यो, बुझ्नुभयो, 1 मिटरको स्ट्रिप। सिमिलरली यहाँ पनि हामीले के गर्ने हो, 1 मिटरको स्ट्रिप यहाँ यसरी लिने हो, डब्लु यो 0 यो हाम्रो 1 मिटर हाम्रो यो हुने भएको। यहाँसम्म तपाईलाई पुरै क्लियर छ। अब बेन्डिङ मोमेन्टको लागि यहाँ फेसबाट हामीले क्याल्कुलेसन गर्छौँ, फेसबाट क्याल्कुलेसन गर्छौँ। यति स्ट्रिप लिएका छ भने टोटल जुन बेन्डिङ मोमेन्ट आइरहेको छ यो साइडमा त्यो त यहाँ मिड पोइन्टमा पक्कै अकर्स हुन्छ। यो हामीले 1 मिटरको स्ट्रिप लिएका छौँ अनि त्यस्तै नै यो 1 मिटरको स्ट्रिपमा छ। अनि यो केमा छ, यो डब्लु भनेको न्युटन पर एमएम स्क्वायरमा छ, याद राख्नुहोस्, न्युटन पर एमएम स्क्वायरमा छ। त्यही भएर एमयुएक्स के हुन जान्छन्, पहिला यो डब्लु पहिला हामीले एक्स एक्सको रेस्पेक्टमा लिन्छौँ भनेको यता हेर्नु पर्यो, यो हेर्नु पर्यो। त डब्लु यु 0 हैन, 1 मिटरको स्ट्रिप छ भने मैले यहाँ 1 मिटर माने हैन, सरी यो किलो न्युटन पर मिटरमा हुन्छ, किलो न्युटन पर मिटर स्क्वायरमा हुन्छ, यो भयो। अनि यो जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स यो मैले यसलाई एकछिनको लागि एम माने, एकछिनको लागि मैले यसलाई एन माने, सजिलोको लागि मैले यहाँ एम माने हैन। त यो हाम्रो फोर्समा कन्भर्ट भयो, फोर्स। अब यहाँबाट कति डिस्टेन्समा लाग्छन् त यो भनेको हाम्रो एम बाई 2 मा लाग्ने भयो, किनकि सेन्टरमा लाग्ने भयो। मैले भनिसकेँ सेन्टरमा लाग्छ टोटल मोमेन्ट भनेको, यहाँबाट यो यति छ भने यसको सेन्टरमा लाग्ने भयो, यहाँबाट यो डिस्टेन्समा, त सेन्टरमा एम। त यो हाम्रो कति हुनु भएको, डब्लु यु 0 इन्टु एम स्क्वायर बाई 2। एम भनेको कति छ, यो डिस्टेन्स भनेको बी बाई बी माइनस बी बाई 2 भनेको डब्लु यु 0 इन्टु बी माइनस कति बी बाई हैन 2 छँदैछ, यसको ठाउँमा मैले 2 राख्दाखेरि टोटल हाम्रो तल भनेको 8 हुन जान्छन्। यसरी यो मजासँग तपाईलाई क्लियर होला। मैले एक्स एक्सिसको रिस्पेक्टमा एट द फेस र के कलममा एक्स एक्सिसको रिस्पेक्टमा कति टोटल मोमेन्ट लाग्न जान्छ नि त भनेको यति लाग्न जान्छ, मैले तपाईलाई भनिदिएँ। सिमिलरली अब वाइ एक्सिसमा पनि त त्यही अनुसारको मैले गरेछु। त एबाउट अब केमा, एबाउट वाइ एक्सिसमा हाम्रो टोटल मोमेन्ट कति लाग्न जान्छ नि, एम यु वाइ इज इक्वल टु
यही लाग्दै जान्छ, यो त सेम नै हुन्छ। अनि यो डिस्टेन्स यहाँ वाइबाट यो हाम्रो वाइ एक्सिस छ, त यहाँबाट यो सेन्टरमा गएर लाग्छ नि यति डिस्टेन्समा। अनि यो डिस्टेन्स भनेको l - a/2 रहेको छ। त मैले यहाँ डाइरेक्ट के लेख्ने भयो, WU0 हैन l - a/8 यो स्क्वायर हाम्रो यहाँ हुन जान्छन् यसरी। यो तपाईले मजाको साथ बुझ्नुभयो। अब हामीले टोटल मोमेन्ट निकालिसकेपछि के निकाल्नु पर्यो, हाम्रो इफेक्टिभ डेप्थ। यसको इफेक्टिभ डेप्थ कति छ त, इफेक्टिभ डेप्थ त फुटिङ। त यहाँ लेख्नुस् अब स्टेप 3 मा, यो स्टेप 2 थियो, यो हाम्रो स्टेप 3 हैन। चेक द रिक्वायर्ड डेप्थ। रिक्वायर्ड डेप्थ कति लिने हो त्यो अब हामीले यहाँ निकाल्नु पर्छ। रिक्वायर्ड डेप्थ इक्वल टु, तपाईँ एकचोटि इक्वल टु फर्मुला लगाउनुस् के, हेर्नुस् यो र यो मोमेन्टबाट के पक्कै मोमेन्टको भ्यालु त फरक आउँछ, फरक पक्कै आउँछन् हैन। त यो दुवैबाट हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हामीले निकालेका छौं त, त्यही म्याक्सिमम बेन्डिङ मोमेन्ट यहाँ m म्याक्सिमम हामीले के गर्ने हो, लिने हो, डिभाइड बाइ q। q कसरी निकालिन्छ, हामीले बीममा मजासँग गरेछ यो कुरा हैन। अनि b भनेको हामीले 1000 mm लिने हो, 1 मिटर लिने हो। त यहाँबाट हाम्रो के निस्किन्छ, इफेक्टिभ डेप्थ निस्किन्छ। हेर्नुस् हाम्रो स्ट्रक्चर हैन, कुनै पनि स्ट्रक्चरमा कति प्रकारको फेलर हुन जान्छन्। कुनै पनि स्ट्रक्चरमा पहिला सबभन्दा पहिला बेन्डिङ कति भइरहेको छ, बेन्डिङको कारण पनि फेलर हुन जान्छन् हैन। अनि माथिबाट फोर्स आउँदाखेरि त्यहाँ शियर स्ट्रेस कति जेनेरेट हुन जान्छन्, त्यही शियर फोर्सको कारणले गर्दा शियर स्ट्रेस जेनेरेट हुन जान्छ, अनि त्यसले पनि हाम्रो स्ट्रक्चरलाई फेलर गराउँछ। त सबभन्दा पहिला हामीले बेन्डिङ म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आयो, अनि यसलाई धार्नको लागि कति हामीले कति रेनफोर्स दिँदाखेरि हाम्रो स्ट्रक्चर सेपमा हुन जान्छ। त एउटा कन्डिसन हामीले चेक गर्यौं कि म्याक्सिमम बेन्डिङ मोमेन्टको कारणले गर्दा कति इफेक्टिभ डेप्थ राख्ने हो त, यति राख्ने हो। हेर्नुस् यहाँ तीनवटा हाम्रो इफेक्टिभ डेप्थ निस्कन जान्छ। एउटा म्याक्सिमम बेन्डिङ मोमेन्टबाट यो हामीले डेप्थ निकाल्यौं, अनि अझै दुईवटा कन्डिसन छ, एउटा हुन्छ वान वे शेयर, एउटा हुन्छ टु वे शेयर। अनि तीनवटा हामीले त्यसबाट निकालिन्छ के, इफेक्टिभ डेप्थ। अनि जुन इफेक्टिभ डेप्थ जुन जति बढी आउँछ नि त्यो तीनवटा मध्येमा त्यही हामीले इफेक्टिभ डेप्थ के गर्ने हो, एडप्ट गर्ने हो। त यहाँ हामीले म्याक्सिमम बेन्डिङ मोमेन्टको कारणले गर्दा कस्तो हाम्रो थ्योरी थियो त्यो हामीले गर्यौं। अब के गर्नु पर्यो, एउटा फेलरको लागि हामीले चेक गर्यौं। अब अर्को फेलर भनेको वान वे शेयर हुन जान्छ। लेख्नुस् यहाँ स्टेप 4 मा के, चेक फर वान वे हैन शेयर। वान वे शेयरलाई हामीले सिंगल शेयर पनि भन्छौं। सिंगल शेयर भनेको के हो, अब त्यो हामीले बुझ्नु पर्यो। जस्तै हाम्रो स्ट्रक्चर छ नि हैन, अथवा कुनै पनि तपाईको बनचरो छ नि, बनचरोले कुनै पनि अब काठलाई उस गर्नुस् हैन, त्यहाँ काट्नुस्, एकैचोटीमा त्यो भनेको काठ दुई टुक्रा भयो नि, त्यो भनेको त्यहाँ वान वे शेयर लागिरहेको छ। त माथिबाट फोर्स लाग्दाखेरि त्यहाँबाट वात्तै भाँच्नु, हाम्रो स्ट्रक्चर वात्तै भाँच्नु भनेको के हुन जान्छन्, वान वे शेयर हुन जान्छन्। त वान वे शेयरको लागि हाम्रो कस्तो थ्योरी रहेको छ त यहाँ पहिला बुझ्नुस्। हाम्रो आईएस कोडले के भनिएको छ, तपाई क्लोज नम्बर, यो वान वे शेयरको लागि क्लोज नम्बर कतिमा 34.2.1 मा जानुस् अनि पढ्नुस्। के भनिएको छ कि वान वे शेयर जब लाग्छ नि त त्यसको क्रिटिकल पोइन्ट कहाँ लाग्न जान्छ, अहिले जुन मैले देखाएँ नि बेन्डिङ मोमेन्ट कहाँ लाग्न जान्छ, एट द फेस अफ द कलम लाग्न जान्छ। तर वान वे शेयरको लागि कहाँ लाग्न जान्छ त्यो भनिएको छ। लेख्नुस् क्रिटिकल सेक्सन फर वान वे शेयर। लेख्नुस् यहाँ वान वे शेयर हैन, अकॉर्डिंग टू क्लॉज यति हैन, क्लोज केमा लाग्न जान्छ, अकॉर्डिंग टू क्लोज इज एट द डिस्टेंस d from the face of column। बेन्डिङ मोमेन्ट हाम्रो एट फेस अफ द कलममा लाग्थ्यो भने हाम्रो वान वे शेयर भनेको कलमको फेसबाट डी डिस्टेन्समा गई वान वे शेयरको के हुन्छ, फेलर हुन्छ।
त्यो पहिला डी डिस्टेन्समा कति हाम्रो शियर फोर्स म्याक्सिमम क्रिटिकल हुन्छ त्यो यहाँ यो अब जुन थ्योरीबाट हामी गर्छौँ त त्यो थ्योरी भनेको के रहेको छ, हामीले यो डिजाइन गरियौँ के यति बाई यति साइजको छ हाम्रो कलम के अरे फुटिङ भनेर हामीले डिजाइन गर्यो। अब यो हाम्रो के दिएको छ, यो हाम्रो कलम दिएको छ, कलम हाम्रो ए छ, यो हाम्रो कलम बी, यो साइज हामीलाई दिएको हुन्छ अनि यो हामीलाई अहिले थाहा छैन, यल ग्रेटर देन बी हो त्यो पनि हामीलाई थाहा छ। अब यो हाम्रो के छ, यो हाम्रो अहिले y छ, यो हाम्रो y छ। सिमिलरली यो अहिले हामीले भर्खरै के गरेका थियौँ, यो हाम्रो x एक्सिस हो हामीले गरेका थियौँ। अब यो डिस्टेन्स कतिमा छ, यो डिस्टेन्स भनेको डी डिस्टेन्समा, त यहाँबाट x एक्सिसबाट डी डिस्टेन्स, y एक्सिसबाट डी डिस्टेन्समा के हुन्छ, त्यहाँ म्याक्सिमम क्रिटिकल शियर अकर हुन्छ, के वान वे शियर, ठ्याक्कै त्यहाँ फोर्स लाग्न जान्छ भनेको यहाँबाट भाँच्न जान्छन्, यहाँबाट भाँच्न जान्छन्। त एट मैले के लिए यहाँ डिस्टेन्स डी लिए, यसरी यो डिस्टेन्स हाम्रो कति भयो हुने भएको, यो डिस्टेन्स डी। सिमिलरली मैले यो डिस्टेन्स लिए, यो डिस्टेन्स हाम्रो कति हुने भएको डी हैन, यो हाम्रो एक्स डेक्स, यो एक्स डेक्स, यो हाम्रो y1, यो हाम्रो y1 भएको। ल अब डी डिस्टेन्स फेस अफ द कलम यो हो हैन, फेस अफ द कलम यो, यहाँबाट डी डिस्टेन्समा गयो। अब यहाँबाट हामीले 1 मिटरको स्ट्रिपमा म्याक्सिमम फेयर शियरको लागि फेयर यहाँ यो डिस्टेन्समा अकर जान्छ, यो डिस्टेन्समा यहाँ अकर हुन जान्छन्। अब जब यो डिस्टेन्स हाम्रो कति हुनु भएको, यो डिस्टेन्स हाम्रो कति छ भन्नु त, यो l माइनस हैन d बाई 2, l माइनस d बाई 2, कुन डिस्टेन्स, यो डिस्टेन्स। सिमिलरली अब हामीले 1 मिटरको स्ट्रिप यहाँ मान्छ, अब 1 मिटरको स्ट्रिप मानिसकेपछि त्यहाँ फोर्स निकालिसकेपछि सिमिलरली 1 मिटरको स्ट्रिप यदि हामीले यहाँ निकालिसकेपछि हाम्रो टोटल निस्किन जान्छन् यल माइनस। अब यो पनि हाम्रो डिस्टेन्स कति हुन जान्छन्, यो डिस्टेन्स अब हेर्नु, यो टोटल बी छ हैन, बी बाट यो बी हामी लिन्छौँ हैन, अनि बी बाट यति छ, अनि त्यसबाट यदि हामीले के गर्नु पर्यो, अब त्यहाँबाट मैले डी घटाउन दिनु पर्यो, यो डी, यो डिस्टेन्स कति छ डी। यो स्ट्रिपको लागि मात्र अहिले यो स्ट्रिपको लागि हामीले गर्दैछौँ। सिमिलरली यदि यो स्ट्रिपको लागि यदि हामीले गर्दैछौँ भने अब यो स्ट्रिपको लागि कति लिनु पर्यो, यो स्ट्रिपको हामीले डी घटाउनु पर्यो, त यल माइनस ए बाई 2 माइनस डी। एकचोटि एनालाइसिस गर्नुस्, तपाईँ मजाको साथ बुझ्न सक्नुहुन्छ। यो टोटल यल थियो, यो ए मैले घटाएँ हैन, यो ए छ, यल माइनस ए बाई यताको पनि घटाएँ, एल माइनस ए बाई 2 भयो यो, अनि यो डी घटाउनु पर्यो, यो डी घटाउँदाखेरि यो डी आयो। सिमिलरली बी माइनस बी बाई 2 गर्दाखेरि हाम्रो यति आएको थियो यो, अनि यसबाट मैले डी घटाएँ त यति स्ट्रिप आउन जान्छ यहाँ। यहाँसम्म तपाईँलाई पुरै मजाको साथ क्लियर होला। मिन्स हाम्रो स्ट्रिप कति डिस्टेन्समा लाग्ने भयो, यल माइनस ए बाई 2 डी, यल माइनस बी माइनस स्मल बी बाई 2 माइनस डीमा लाग्ने भयो यहाँ स्ट्रिप यति। यो हाम्रो कति 1 मिटरको स्ट्रिप यहाँ हामीले लिएछौँ, यहाँ यो पनि हाम्रो 1 मिटरको स्ट्रिप हामीले लिएछौँ, किनकि त्यतिमा हामीले शियर फोर्स निकाल्न सक्यो भने एज होल टोटलमा हामीले शियर फोर्स निकाल्न सक्छौँ यो यल र बी को रिस्पेक्टिभली हामीले के मल्टिप्लिकेसन गरेर। अब यहाँ लेख्नुहोस्, हाम्रो यल जब ग्रेटर देन बी छ भने यल माइनस हैन ए बाई 2 ग्रेटर देन यल माइनस बी बाई 2 हुन्छ कि हुँदैन, यो वाला पक्कै हुन्छ। सिमिलरली यदि हाम्रो यल माइनस ए बाई 2 माइनस डी, मैले डी घटाउँदाखेरि त्यो पनि त यल माइनस बी बाई 2 माइनस डी हुन्छ, पक्कै हुन्छ, पक्कै हुन्छ। अब के गर्नु पर्यो, यहाँबाट हामीले शियर फोर्स निकाल्न सक्छौँ। शियर फोर्स भनेको VU कति फोर्स लागिरहेको छ त्यसमा त त्यो शियर फोर्स भनेको के अरे शियर स्ट्रेस हामीले निकाल्न सक्छौँ। पहिला शियर फोर्स निकालौँ हैन, VU। त VU भनेको यसमा टोटल सोइल प्रेसर कति लागिरहेको छ, मैले के भने कि मेन फ्याक्टर मेन रोल भनेको यहाँ WU0 को हुन जान्छ। त WU0
हाम्रो के भयो, यो हाम्रो किलो न्युटन पर मिटर स्क्वायरमा छ हैन। अनि त्यसमा मैले 1 मिटरले के गरेँ, मल्टिप्लाई गरेँ। 1 मिटर त हामी लिन्छ नि हैन। अनि यो डिस्टेन्स कति छ त यो डिस्टेन्स भनेको l माइनस a बाई 2 यदि x एक्सिसमा हामीले निकालेका छौँ भने, अब जब यो निकालिसकेपछि हामीले शियर स्ट्रेस निकाल्नु पर्यो। शियर स्ट्रेस किन निकाल्नु पर्यो, किनकि हामीले टेबल 19 र टेबल 20 दिएको छ, त्यहाँबाट नै हाम्रो पर्सेन्टेज अफ स्टिल अनि के शियर स्ट्रेस निकाल्न सकिन्छ अनि चेक गर्न सकिन्छ कि हाम्रो स्ट्रक्चर सेफ छ कि छैन। त्यही भएर यो लोडबाट हामीले शियर स्ट्रेस भ्यालु निकाल्छौँ। शियर स्ट्रेस भनेको सिग्मा बी इक्वल टु VU बाई हाम्रो BD। यो भनेको हाम्रो के ब्रेथ, यो के सरी 1 मिटर जुन हामीले लिएका हुन्छ त्यो, यो 1 मिटर हामीले लिएका हुन्छ त्यो याद राख्नुहोस्, यो B अथवा अनि D भनेको यसको इफेक्टिभ डेप्थ। यहीबाट नै हामीले D निकाल्छौँ। अब यो जुन आयो नि यो त हाम्रो टोटल लोडबाट आइरहेको छ, पक्कै लोडबाट आइरहेको छ। अब यो भनेको के हुनु भएन, सिग्मा सी मैक्स डिभाइड बाई 2 भन्दा यो बढी हुनु भएन। सिग्मा सी मैक्स भनेको टेबल 20 बाट हामीले निकाल्छौँ, त्यसमा 2 ले डिभाइड गर्छौँ। त्यो भ्यालु भनेको माथिबाट जति आइरहेको छ नि त्यसको कारणले गर्दा जुन जेनेरेट हुन जान्छ नि स्ट्रेस, त्यो भनेको सिग्मा सी मैक्स बाई 2 भन्दा बढी हुनु भएन। यो हामीले आइएस कोड कति क्लोजमा भनेको छ, त्यो क्लोज भनेको 40.2.31 मा भनेको छ। तपाईँ एकचोटि फिगर हेरिहाल्नुहोस्, मैले तपाईँलाई देखाइदिएँ। अनि अब हामीलाई सिग्मा सी मैक्स बाई 2 कति ग्रेडको छ त्यो त यो त ग्रेड अफ द स्टिलमा, ग्रेड अफ द कङ्क्रिटमा डिपेन्ड हुन जान्छ। तर यहाँ अहिलेसम्म हामीलाई पर्सेन्टेज अफ द स्टिल निकालेका छौँ, पक्कै निकालेका छैनौँ। कति युज हुन्छ त्यो पनि हामीलाई थाहा छैन पर्सेन्टेज अफ स्टिल। जब पर्सेन्टेज अफ द स्टिल थाहै नै छैन भने त हामीले टेबल 19 बाट सिग्मा सी निकाल्न सक्छौँ। सिग्मा सी जस्तो हामीले निकाल्थ्यौँ नि त्यो सिग्मा सी निकाल्न सक्छौँ, पक्कै निकाल्न सक्दैनौँ। त यहाँ हामीले के गर्छौँ कि सबभन्दा स्मोलेस्ट भ्यालु छ नि सिग्मा सी को, जुन पर्सेन्टेज अफ द स्टिल अनि ग्रेड अफ द कङ्क्रिटमा डिपेन्ड हुन्छ, त्यो सबभन्दा स्मोलेस्ट भ्यालु हामी यहाँ लिन्छौँ। यदि स्मोलेस्ट भ्यालुको मामलामा यदि हाम्रो स्ट्रक्चर सेफ छ भने हामीले पछि त्योभन्दा पनि बढी स्टेजको लागि डिजाइन गर्न सक्छौँ। त यो यसको कन्डिसनमा एउटा यो चेक हुनु पर्यो। अनि फेरि सिग्मा सी भन्दा पनि हाम्रो यो बढी हुने भएन, के को लागि, मिनिमम स्मोलेस्ट भ्यालुको लागि। त त्यो भनेको यहाँ लेख्नुहोस्, यो कति जुम गरेर हामी हेर्छौँ त्यो भ्यालु भनेको 0.28 न्युटन पर mm स्क्वायर ए जुम गरेर हामी हेर्छौँ। तर यो आइएस कोडमा भनिएको छ, तर हामीले प्रायः जस्तो न्युमेरिकल गर्दाखेरि 0.36 सम्म हामीले एजुम गरेर हेर्छौँ। त्यो न्युमेरिकल गर्दासम्म म तपाईँलाई भनिदिन्छु। अब हाम्रो शियर स्ट्रेस भनेको नि बीममा डिजाइन गर्दाखेरि शियर स्ट्रेसलाई धार्नको लागि हामीले स्टिरर्स प्रोभाइड गरेका थियौँ, यो तपाईँलाई थाहा छ। तर स्लेबमा पनि हामीले शियर स्ट्रेसलाई धार्नको लागि हामीले त्यहाँ कुनै पनि कुराको एनालाइसिस भनेको त्यहाँ हामीले रेनफोर्स बारहरू हामीले थप्नुपर्ने थिएन, डिजाइन गर्नुपर्ने थिएन स्लेबमा पनि। तर यहाँ पनि हामीले शियर स्ट्रेसको मामलामा सेफ त हाम्रो स्ट्रक्चर छ कि छैन त्यो हामीले चेक गर्छौँ। तर हामीले यहाँ शियर स्ट्रेसलाई धार्नको लागि हाम्रो रेनफोर्स बारहरू के गर्दैनौँ, हामीले डिजाइन गर्दैनौँ। त लेख्नुहोस् यहाँ शियर रेनफोर्समेन्ट आर नोट प्रोभाइडेड इन फाउन्डेसन। मिन्स कुनै पनि हामीले स्टिरप्सहरू प्रोभाइड यहाँ गर्दैनौँ यसको लागि। अनि यो डी को डिस्टेन्समा गयो नि त हाम्रो जब स्ट्रक्चर छ, यहाँ हेर्नुहोस्, हाम्रो जब स्ट्रक्चर माथिबाट हामीले यस्तो हेर्छौँ हैन, यस्तो हेरेका हुन्छ अनि यो स्ट्रक्चर छ नि माथिबाट लोड आयो त कहाँ फेलियर्स हुन जान्छ न। त मानौ यो डिस्टेन्स हाम्रो फेस अफ द कलम यो छ, फेस अफ द कलम यो छ नि, त यहाँ भनेको यहाँबाट फेलियर भयो नि, त यसरी हाम्रो स्ट्रक्चर फेलियर हुन जान्छ। डी डिस्टेन्ससम्म हाम्रो स्ट्रक्चर फेलियर हुन जान्छ। त फेज वान वे सेयरबाट हाम्रो फाउन्डेसन, हाम्रो फुटिङ कसरी फेलियर हुन जान्छन् तपाईँ एकचोटि फिगरमा हेर्नुहोस्, त्यहाँबाट तपाईँले मजाको साथ एनालाइसिस गर्न सक्नुहुन्छ कि यदि तपाईँलाई रियल साइडमा जानु हो भने हाम्रो फाउन्डेसनहरू, हाम्रो घरहरू भाँचिएको हुन्छ। कस्तो, हाम्रो वान वे फेयरले भाँचेको छ कि हाम्रो भेन्डिङको कारणले भाँचेको छ, तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। त्यो फिगरबाट तपाईँले धेरै नै कुरा हदसम्म बुझ्नुभयो होला।
त यहाँ हाम्रो के सम्बन्धित थियो, यो हाम्रो वान वे सेयर कस्तो थियो त्यो थ्योरी पनि हामीले पढ्यौँ। यो सबै कुरा हामी न्युमेरिकलमा गर्छौँ। अब हाम्रो अब आउँछ टु वे सेयर। तपाईले हेर्नुभयो होला कि यदि हाम्रो यो बीम छ नि हैन, अनि यो कलम छ, सरी यो हाम्रो के छ, यो फुटिङ फाउन्डेसन छ, अनि कलम छ, माथिबाट लोड यसरी आइरहेको छ, माथिबाट लोड यसरी आइरहेको छ। जस्तै यो हाम्रो छ के फुटिङ हैन, जब माथिबाट यसरी कलम आयो नि हैन, कलम आउँदाखेरि के हुन जान्छन्, यो यसरी भनेको भाँच्न जान्छन्, यो यसरी माथिबाट लोड आयो नि त भनेको कलम एकदम जमिन भित्र गाडिन जान्छन्। अथवा यो यसरी छ नि हैन, कलम यसरी छ अनि एउटा फ्लोर यसरी बनाएको छ भने त्यो भनेको कलम के हुन जान्छन्, यसरी, यो कलम भनेको यसरी के हुन जान्छ, माथि उठ्न जान्छ यसरी, भनेको यहाँ फेलियर्स अकर हुन जान्छन्। फिगरमा पहिला हेर्न हाल्नुस्, त्यहाँ धेरै तपाईले एनालाइसिस गर्न सक्नुहुन्छ। अब जुन यो यसरी यो हाम्रो फ्लोर छ, स्लेब छ हैन, यसरी यो यहाँ कलम छ, कलम भनेको धेरै माथिबाट लोड आयो, कलम हाम्रो भनेको त्यो स्लेबको यो पार्ट छ नि, यसरी कलम माथि गइदिन्छ। तपाईँ फिगर हेर्नुहोस्, त्यहाँ मजाले बुझ्न सक्नुहुन्छ। त यो जुन अकर्स भयो नि, यसरी पन्चिङ भयो, यहाँ के भयो, यो पन्चिङ भयो कि भएन, त यहाँ पन्चिङ सेयर हुन जान्छ। पन्चिङ सेयर भनेको यहाँ त्यो पन्चिङ सेयर भनेको नै हाम्रो टु वे सेयर फेलियर हुन जान्छ। त अब हाम्रो आइएस कोडले के भनेको छ, थर्ड नम्बरमा हाम्रो स्टेप छ, स्टेप 5 छ रे, चेक फर पन्चिङ सेयर। अब पन्चिङ सेयर भनेको टु वे सेयर मैले भनिसकेँ अहिले, टु वे सेयर। यसको तपाईले एक्जाम्पल पनि राम्रैसँग बुझ्नुभयो होला मैले के भन्न खोजेको थिएँ। अब पन्चिङ सेयर हुँदाखेरि यो हाम्रो के छ, कलम छ, यो फाउन्डेसन भनेको यो कलम भित्रको जमिन भित्र के हुन जान्छन्, गाडिन जान्छन्। अब यसको लागि पनि हामीलाई आइएस कोडले थ्योरी भनेको छ, के भनेको छ, यो हाम्रो फुटिङ छ भने अनि यो हाम्रो के छ, कलम छ। त आइएस कोडले के भनिएको छ कि जब हाम्रो टु वे सेयर फेलियर हुन्छ नि अथवा पन्चिङ सेयर फेलियर हुन्छ नि, त कतिको डिस्टेन्समा कलमबाट हुन्छ त त्यो बुझ्नु पर्यो। त मैले तपाईलाई पन्चिङ कसरी हुन्छ एकदमै पानलाई त्यहाँ च्यातिदियो भनेको, त्यो भनेको d/2 डिस्टेन्समा हुन जान्छ एट द फेस अफ द कलम। आइएस कोडले हामीलाई भनिएको छ, यो कहीँबाट मैले भनिरहेको छैन, आइएस कोडले थ्योरीबाट निकालेको यो कुरा। त लेख्नुस् यहाँ के कि पन्चिङ सेयर अकर्स एट द पन्चिङ सेयर हैन अकर्स एट द d/2 डिस्टेंस हैन फ्रम द फेस अफ कलम भनेको फेस अफ द कलमबाट d/2 डिस्टेंसमा गएर हाम्रो त्यो फेलियर्स भएको हुन्छ। मिन्स यो डिस्टेंस हाम्रो कति छ, यो डिस्टेंस d/2, फेरि यो चारैतिर भएको हुन्छ, चारैतिर हाम्रो के भएको हुन्छ, पन्चिङ सेयरको हाम्रो फेलियर भएको हुन्छ। यो d/2, यो हाम्रो ए छ, यो हाम्रो बी छ, एबी को भ्यालु हामीले दिएको हुन्छ, यल छ, यो हाम्रो बी छ, यसरी। अब पन्चिङ सेयर जुन अकर भयो नि यो तरिकाले हुन्छ। जस्तै यो हाम्रो फाउन्डेसन छ नि हैन, त यहाँबाट यसरी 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 यो d/2 डिस्टेंसमा चारैतिर उताको साइडमा यताको साइडमा पनि अकर्स भएको हुन्छ। फिगर हेर्नुभयो त्यहाँबाट धेरैसम्म तपाईले एनालाइसिस गर्न सक्नुहुन्छ। अब तपाईले उस्तो हेर्नुभयो, अब यस्तो पनि हेर्नुस्। जस्तै यो हाम्रो स्ट्रक्चर छ हैन, अनि यो भनेको यसरी अकर्स भएको हुन्छ, यो यसरी चारैतिर। यो डिस्टेंस छ नि, यो डिस्टेंस कति छ, d/2, यो डिस्टेंस कति छ, यो डिस्टेंस भनेको d/2 छ। यहाँसम्म तपाईले मजाको साथ बुझ्नुभयो। अब यसलाई हामीले त्यहाँबाट हामीले d को भ्यालु, इफेक्टिभ डेप्थको भ्यालु त्यो सिग्मा v बाट हामीले निकाल्न सक्छौं। त्यो पनि एउटा सिग्मा इफेक्टिभ डेप्थको भ्यालु आयो भनेको अहिले हामीले बेन्डिङ मोमेन्टबाट इफेक्टिभ डेप्थ कति आउँछ, वन वे सेयरबाट इफेक्टिभ डेप्थ कति आउँछ त्यो हामीले निकाल्यौं। अब चेक फर पन्चिङ सेयरबाट हाम्रो इफेक्टिभ डेप्थ यसबाट कति, यो d भनेको फरक छ, हाम्रो इफेक्टिभ डेप्थ भनेको फरक छ, त त्यसबाट अब हामी इफेक्टिभ डेप्थ निकाल्छौं। त यहाँ जुन हाम्रो फोर्स लागिरहेको छ नि, त d/2 डिस्टेंसमा हाम्रो पन्चिङ सेयर स्ट्रेस कति डेभलप हुन जान्छ नि त, पन्चिङ सेयर स्ट्रेस d/2 मा यति डिस्टेंसमा, त्यो अब हामीले निकाल्छौं। त्यहाँ लेख्नुस्
पंचिङ शियर स्ट्रेस डेभलप कति हुन जान्छ नि त त्यो भनेको सिग्मा भिपी मैले माने यहाँ हैन पंचिङ शियर वेट पंचिङ सरी नेट पंचिङ फोर्स डिवाइड बाई हाम्रो कति फेलर सेक्सन एरिया अथवा सेक्सन सरफेस एरिया सिग्मा भिपी। अब यहाँ पहिला हामीले एनालिसिस गर्छौं। मैले यतिको फिगर मैले यहाँ तल बनाउँदै छु त्यो तलको फिगर यहाँ हेर्नुस् हेर्नु मैले यस्तो बनाए यो ठाउँको मैले यहाँ पंचिङ शियरको फिगर मैले बनाइरहेको छु हैन। अनि यो भनेको हाम्रो कति छ यो भनेको हाम्रो इफेक्टिभ डेप्थ छ त्यो हाम्रो फुटिङको। अनि यो डिस्टेन्स अब हाम्रो कति हुन जान्छ यो डिस्टेन्स हेर्नुस् त यो a प्लस यो a छ भने d/2 जोड्दाखेरि a प्लस d भएको भएन पक्कै। यो डिस्टेन्स हाम्रो कति हुन जान्छ त्यो पनि b यो b छ भने b प्लस d भएको भएन भयो। अनि त्यहाँ जुन फोर्स लागिरहेको छ नि त्यो फोर्स माथि यो कलमबाट यति डिस्टेन्समा हाम्रो जुन फोर्स लागिरहेको छ अनि यसको कारणले गर्दा जुन स्ट्रेस पंचिङ स्ट्रेस जुन जेनेरेट भइरहेको छ नि यसरी मैले त्यो स्ट्रेसको फिगर देखाए। अनि यो डिस्टेन्स कति हुन जान्छन् यो डिस्टेन्स a प्लस d हुन जान्छन्। अनि यो डिस्टेन्स भनेको कति हुन जान्छन् यो डिस्टेन्स भनेको हाम्रो b प्लस d हुन जान्छन् यसरी। यहाँ यो एरियामा के हुनु भएको यहाँ पंचिङ शियर हुनु भएको हैन। अब नेट पंचिङ फोर्स कति हुन जान्छ नि त यति एरियामा यदि हाम्रो पंचिङ फोर्स लागिरहेको छ भने माथिबाट कति लोड आइरहेको छ हेर्नुस् नेट पंचिङ फोर्स कति हुन जान्छ माथिबाट जुन फोर्स आइरहेको छ त्यो हैन। अनि पंचिङ शियरले कति त्यहाँ आकर्षण गरिरहेको छ त्यो अपोज गरिरहेको छ र त्यसबाट नेट माथिबाट जुन फोर्स आइरहेको छ त्यसबाट पंचिङ शियर फोर्स यदि हामीले घटायो भने नेट पंचिङ शियर आउनु भयो कि आएन आउनु भयो। त नेट पंचिङ फोर्स माइनस यहाँ PU हैन माइनस। अब यो सरफेस एरिया मैले भर्ने छु त सरफेस एरिया हेर्नुस् यो b प्लस d यहाँ पनि हुने भएको a प्लस d यहाँ पनि हुने भएको। त यसको पेरिमिटर कति हुन जान्छ पेरिमिटर 2 इन्टु a प्लस d प्लस b प्लस d हुने भएको कि भएन 2 इन्टु दुवै साइडमा पेरिमिटर छ भने 2 ले मल्टिप्लाई मैले गरे a प्लस d b प्लस d हैन। त यहाँ पंचिङ फोर्सको लागि के हुने भएको WU ले माथिबाट आइरहेको छ त्यो अनि एरिया भनेको हाम्रो के हुने भएको यहाँ a प्लस d हैन के हुने भएको a प्लस d अनि b प्लस d यो। अनि फेलर क्रस सेक्सन एरिया त यो फेलर क्रस सेक्सन एरिया भनेको पेरिमिटर इन्टु मैले d ले मल्टिप्लाई गरे भने यहाँ के हुने भएको पेरिमिटर क्रस सेक्सन एरिया हाम्रो यहाँ हुन जान्छन् त्यही मैले 2 हैन a प्लस d प्लस b प्लस d यो हुने भएको। अनि इफेक्टिभ डेप्थ d ले मैले यहाँ के गरे मल्टिप्लाई गरे मिन्स पेरिमिटर इन्टु इफेक्टिभ डेप्थ यो हाम्रो के भएको पेरिमिटर इन्टु हाम्रो यो इफेक्टिभ डेप्थ। यो बुझ्नुभयो कि बुझ्नु भएन यहाँसम्म मजाको साथ बुझ्नुभयो। यो मैले सोइल प्रेसर आइरहेको छ त्यो माथिबाट कति हाम्रो लोड आइरहेको छ त्योबाट सोइल प्रेसरले हैन अनि यति एरियामा धानिरहेको छ त्यसले मल्टिप्लाई गरे भनेको नेट हाम्रो पंचिङ फोर्स हुने भएको। यो हाम्रो यो के छ यो अपोज वाला छ अपोज गर्ने वाला यो माथिबाट आइरहेको छ त्यो वाला बुझ्नुभयो। अनि यदि यो छ नि यदि यो भन्दा यो बढी भयो भने के हुन जान्छन् PU यदि यो अपोज गर्ने बेला छ नि यो भन्दा यदि बढी हाम्रो भएको भने हाम्रो पंचिङ शियर फेलर्स हुने सम्भावना हुन्छ नै पक्कै नै हुन्छ। यदि यो टर्म भन्दा यो बढी भयो भने मिन्स हामीले यो बढी गराउने कि यो बढी गराउने यो अपोज गर्ने बेला बढी गराउने हो। त्यही भएर पहिला हामीले शियर सिग्मा CVP को भ्यालु निकाल्छौं अनि चेक गर्छौं कि हाम्रो यो कन्डिसन ठीक छ कि छैन भनेर। यो तलको भनेको फेलर क्रस सेक्सन एरिया b प्लस d यो भनेको यो पेरिमिटर इन्टु मैले डेप्थले यहाँ मल्टिप्लाई गरे यो यता पनि हुन जान्छ यो यता पनि हुन जान्छ त्यही भएर यो 2 ले मल्टिप्लाई गरे पेरिमिटर इन्टु इफेक्टिभ डेप्थ यहाँ। अब सिग्मा VP
हाम्रो माथिबाट आइरहेको छ नि त्यो सिग्मा यो यसो कारणले गर्दा भयो, मैले घटाए अपोज गर्ने बेला त सिग्मा भिपी यो आयो, यो ग्रेटर हुनु भएन के भन्दा सिग्मा भिपी डैश पर्मिसिबल भन्दा मिन्स एलावल। हाम्रो कोडमा सिग्मा भिपी को भ्यालु जुन दिएको छ नि त्यो भनेको यो सिग्मा भिपी को माथिबाट आइरहेको छ नि जुन स्टेज त्यो यो एलावल पर्मिसिबल स्टेज भन्दा बढी हुनु भएन। यदि बढी छ भने हाम्रो स्ट्रक्चर फेलर छ, मिन्स बढी हुनु भएन हामीले सेफ कन्डिसनमा राख्ने हो। यो भन्दा यो भ्यालु जहिले पनि यो भ्यालु यो भन्दा बढी हुनु भएन त यो पर्मिसिबल। अब सिग्मा भिपी डैश मिन्स सिग्मा भिपी पर्मिसिबल नै मान्नुस्, पर्मिसिबल यो सिग्मा भिपी डैश नदिनुस्। यो भ्यालु हाम्रो आइएस कोडले निकाल्नको लागि हामीलाई एउटा फर्मुला दिएको छ, त्यो फर्मुला भनेको के हो, केबी प्लस 0.25 रुट अन्डर एफसीके। अनि केबी को भ्यालु फेरि निकाल्न सकिन्छ 0.5 हैन, बी बाइ ए शुड नट बी ग्रेटर देन 1.0। यो फर्मुला गर्दाखेरि म तपाईलाई सिग्मा भिपी कसरी निकाल्छ त्यो सबै कुरा हामी गर्छौं। त यो हाम्रो भयो के, अनि यसबाट हामीले इफेक्टिभ डेप्थ निकाल्न सक्छौं यसरी। मिन्स हामीले बेन्डिङ मोमेन्टबाट पनि इफेक्टिभ डेप्थ निकाल्न सक्यौ, वान वे सेलबाट पनि हामीले इफेक्टिभ डेप्थ निकाल्न सक्यौ, अनि चेक फर पञ्चिङ सियरबाट हामीले पनि इफेक्टिभ डेप्थ निकाल्न सक्यौ। मिन्स हामीलाई 3 वटा के आयो, इफेक्टिभ डेप्थ आयो। त यहाँ हामी लेख्छौं स्टेप सीमा। यो त बुझ्नुभयो, मजाको साथ बुझ्नुभयो। यसबाट कसरी तरिकाले फेलर हुन्छ हाम्रो साइडमा त्यो पनि तपाईलाई मैले फिगरमा देखाइदिएँ। अब लेख्नुस् के लेख्नु पर्यो, फाइन्ड द फाइनलाइज इफेक्टिभ डेप्थ। इफेक्टिभ डेप्थको भ्यालु हामीले फाइनलाइज गर्छौं केबाट, सबभन्दा पहिला हामीले बेन्डिङ मोमेन्टबाट निकाल्यौं, त्यसपछि हामीले वान वे शेयरबाट निकाल्यौं, त्यसपछि हामीले के पञ्चिङ शेयरबाट हामीले निकाल्यौं। 3 वटाबाट हामीले मानौ यो D1 निकाल्यौं, D2 निकाल्यौं अथवा D3 निकाल्यौं हैन। त यसबाट जुन हाम्रो म्याक्सिमम व्हिच एभर इज म्याक्सिमम, जुन म्याक्सिमम हाम्रो इफेक्टिभ डेप्थ आएको हुन्छ, रिक्वायर्ड इफेक्टिभ डेप्थ आएको हुन्छ नि, त्यही हामीले इफेक्टिभ डेप्थ राख्ने हो। मिन्स त्यो भन्दा पनि बढी बढाएर राख्ने हो। त के गर्ने हो, यो 3 वटा मध्ये हामीले जुन भ्यालु बढी आएको हुन्छ नि त्यही हामीले लिन्छ। त टोटल इफेक्टिभ कभर कति हुन्छ, टोटल ओभरअल डेप्थ हैन, डी कति हुन जान्छ, त्यो भनेको डी प्लस इफेक्टिभ कभर, यही हुन्छ नि, डी प्लस इफेक्टिभ कभर। त यहाँ इफेक्टिभ कभर को भ्यालु 100 देखि हाम्रो 100 mm सम्म लिन्छ, याद राख्नुस् इफेक्टिभ कभर। तब जब इफेक्टिभ कभर 10 देखि 100 mm लिन्छ भने इफेक्टिभ क्लियर कभर कति लिने त त्यसको लागि पनि हामीले भनिएको छ क्लियर कभर मिनिमम 50 mm त हामीले लिनै पर्छ भनेर भनिएको छ। अब जब इफेक्टिभ हामीले डेप्थ निकालिसक्यौं, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आइरहेको छ त्यो पनि हामीले निकालिसक्यौं, वान वे शेयर 4 पनि निकालिसक्यौं। तब स्टेप्स कतिमा, स्टेप्स 5 मा के गर्नु पर्यो, डिजाइन फर रेनफोर्समेन्ट मेन रेनफोर्समेन्ट कति डिजाइन गर्ने हो त त्यो अब हामीले निकाल्नु पर्यो। त मेन रेनफोर्समेन्ट हामीले केबाट निकाल्छौं, म्याक्सिमम बेन्डिङ मोमेन्ट अथवा हामीले एक्स डाइरेक्सनमा कति म्याक्सिमम मोमेन्ट लागिरहेको छ त्यसबाट निकाल्छौं, अनि वाइ डाइरेक्सनमा कति हाम्रो बेन्डिङ मोमेन्ट लागिरहेको छ त्योबाट हामीले के निकाल्ने भयो, डिजाइन हामीले लङ्गिट्युडनल बार्सहरु कति एरियाको लाग्ने भयो त्यो हामीले निकाल्छौं यहाँबाट। त पहिला एलोङ एक्स एक्सिसमा लेख्छौं, एलोङ एक्स एक्सिसमा हामी लिन्छौं हैन। त यो के को लागि क्याल्कुलेट गर्नु, क्याल्कुलेट 1 मिटर स्ट्रिपको लागि 1 मिटर स्ट्रिपको लागि हामीले यो बेन्डिङ मोमेन्ट लागिरहेको छ नि त्यहाँबाट हामीले टोटल एरिया अफ द स्ट्रिप कति लाग्छ त्यो हामीले निकाल्छौं। त यहाँ MUX को लागि हाम्रो फर्मुला के हुन्छ 0.87 FY हैन, AST D minus FY AST डिवाइड बाइ FCK हैन B। यसरी हामीले x मा लाग्ने बाट हामीले एरिया अफ स्टिल हामीले निकाल्न सक्छौं। 1 मिटर स्ट्रिपको लागि 1 मिटर स्ट्रिपको लागि हामीले एरिया अफ स्टिल निकाल्न सक्यौ भने हामीले l ले मल्टिप्लाई गरिसकेपछि टोटलमा लाग्ने एरिया अफ स्टिल निकाल्न सक्छौं कि सक्दैन, पक्का नै हामीले सक्छौं। त्यही भएर यहाँ के क्याल्कुलेटर छ, क्याल्कुलेट एरिया अफ स्टिल फर फुल लेंथ के l इन्टु एरिया अफ स्टिल फर 1 मिटर को लागि कति थियो, त्यस एरिया अफ स्टिल मा l ले मल्टिप्लाई गरिसकेपछि के गर्नु पर्यो, हामीले टोटल एरिया फुल लेन्थ मा l मा कति लाग्ने त्यो हामीले निकाल्न सक्छौं x डाइरेक्सन को लागि। अब
के गर्नु पर्यो, यति निकालिसकेपछि अब एरिया अफ स्टिल भनेको जुन लङ्गर साइड छ नि त्यसमा हामीलाई आइएस कोडले अलि भिन्न तरिकाले डिजाइन गर्नुपर्छ भन्ने कुरा हामीलाई भनिएको छ। त्यो के भनिएको छ यहाँ हेर्नुहोस्, लङ्गर साइडमा फेरि है याद राख्नुहोस्, यदि यो बीच छ भने यो हाम्रो टोटल यल छ, त यहाँ हामीले यसलाई डिभाइड गर्छौँ। जस्तै हामीले त्यसलेमा मिड स्पान होइन, मिडल स्पान इज स्पान हामीले डिजाइन गरेका थियौँ नि, त्यस्तै नै यहाँ गर्नुपर्ने हुन्छ। जुन बीचको यहाँ स्पान आयो नि यो अलिक थोरै हुन्छ यसरी हैन, त यो जुन मिडल पार्ट छ नि त्यसलाई हामीले सेन्ट्रल बेन्ड भन्छौँ। अनि जुन जुन यो बी डिस्टेन्स छ नि त्यो पनि यो डिस्टेन्स हामीले बी मान्छौँ भनेको के बनाउँछौँ, यसलाई हामीले के बनाउनु भएको, स्क्वायर बनाउने भएको। अनि यसमा जुन हाम्रो लाग्छ नि यो अहिले जुन हामीले निकाल्यौ क्याल्कुलेट द एरिया अफ स्टिल फर फुल लेन्थ, त्यो भनेको सेन्ट्रल बेन्डको लागि निकाल्यौँ। याद राख्नु सेन्ट्रल बेन्डको लागि। त यहाँबाट एरिया अफ स्टिल निकालिसकेपछि यसमा लाग्ने टोटल एरिया अफ स्टिल कति हो त्यो हामीले एएसटी क्याल्कुलेसन गरिसकेका हुन्छौँ हैन। अनि त्यहाँबाट हामीले फाइ कति अफ द डायमिटरको स्टिल प्रयोग गर्ने हो त्यो पनि हामीले सिलेक्ट गरिसकेका हुन्छौँ, मिन्स फाइ एडप्ट गरिसकेका हुन्छौँ हैन। फाइ एडप्ट गरिसकेपछि यसमा यदि यो एक्स एक्सिस यसरी छ भने हैन, त यसमा हामीले लाग्ने एरिया के अरे डायमिटर अफ द बार त्यो पनि हामीले सिलेक्सन गरिसकेका हुन्छ। अनि यसको स्पेसिङ पनि छुट्टै तरिकाको हुन्छ। तर यो बाहिरको जुन एज भयो नि यो त्यहाँ भनेको अलि बढी डिस्टेन्समा हामीले के स्पेसिङमा के राख्ने हो, डायमिटर अफ द बार त्यो स्टिल बारहरू राख्ने हो यो साइडमा। याद राख्नुहोस् यो भयो। यहाँ भनेको यो भन्दा जति हामीले स्पेसिङ राखेको छौँ त्यो भनेको डबल स्पेसिङमा राख्नुपर्छ। याद राख्नुहोस्, अहिले मैले न्युमेरिकल गर्दाखेरि पनि त्यहाँ म तपाईँलाई भन्छु। अनि यो यदि यो पुरै यहाँ थियो भने यो 1 मिटरको लागि स्टिप थियो हैन, त यो फुलमा कति राख्ने हो त्यो अनुसारको हामीले त राख्न सक्छौँ, मजाले राख्न सक्छौँ। त यो एक्स एक्सिसमा कसरी राख्ने हो त्यो पनि कुरा हामीले के गर्यो, फाइन्ड आउट गरियो। यहाँसम्म त पुरै तपाईँलाई क्लियर होला। मानौ हामीले टोटल नम्बर अफ द स्टिल बार लङ्गर साइडको लागि कति राख्ने हो त्यो कुरा हामीले कसरी निकाल्न सक्छौँ। अर्को केसमा टोटल नम्बर अफ स्टिल बार रिक्वायर्ड हैन, एनटी कसरी निकाल्न सक्छ त्यो भनेको एलबाट एएसटीमा कति आएको छ त्योबाट पाई बाई 4 हामीले फाइ कति जुम गर्यो त्यसमा हामीले के गर्नु पर्यो हैन। यहाँबाट हामीले निकाल्न सक्छौँ टोटल नम्बर अफ द स्टिल। अब टोटल नम्बर निकालिसकेपछि हामीले सेन्ट्रल बेन्डमा कति प्रोभाइड गर्ने हो त, के नम्बर अफ द स्टिल सेन्ट्रल बेन्डमा कति नम्बर अफ द स्टिल बार प्रयोग गर्ने हो यो डायमिटरको। त त्यसको लागि पनि हामीसँग फर्मुला छ, लेख्नुहोस् टोटल नम्बर अफ स्टिल हैन बार इन सेन्ट्रल बेन्ड यहाँसम्म त क्लियर छ। त्यो फर्मुला भनेको एनसी मैले माने हैन, एनटी मल्टिप्लाई डिभाइड बाई 2 बाई एल बाई बी। कुनै फर्मुलामा एलवाई बाई एलएक्स पनि दिएको छ, लङ्गर बाई सर्टर स्पान। त यहाँसम्म तपाईँलाई क्लियर छ सेन्ट्रल बेन्डमा कति प्रोभाइड गर्ने हो। अब यो नम्बरमा रिमेनिङ नम्बर अफ स्टिल हैन इन रिमेनिङ साइडमा कति प्रयोग गर्ने, मिन्स यो साइडमा कति प्रयोग गर्ने हो त नम्बर अफ स्टिल, त्यो कसरी निकाल्ने त्यो भनेको के गर्नु पर्यो। मानौ टोटल नम्बर अफ द स्टिल आयो हाम्रो 20 हैन, अनि यहाँबाट एनसी क्याल्कुलेसन गर्यो त्यो हामीले 16 क्याल्कुलेसन गर्यो। त यहाँ अब रिमेनिङ साइडमा कति प्रयोग गर्ने हो त्यो भनेको एनआर मैले माने हैन, एनटी बाई एनसी बाई 2 गर्दाखेरि त हाम्रो के हुनु भएको, निस्किनु भएको। त किनकि यो दुईटा साइड छ नि त्यही भएर 2 ले डिभाइड गरे। अनि यो 20 माइनस 16 जाँदाखेरि 4 भयो, मिन्स 2 मिन्स यता हामीले दुई वटा नम्बर अफ द बार यो दुई वटा छ नि यो दुई वटा यदि नम्बर अफ द बार हामीले राख्न सक्यो भने हामीले लङ्गर साइडको लागि टोटल नम्बर अफ द स्टिल बार कति हुन जान्छ त्यो हामीले पुरै क्याल्कुलेसन गर्न सक्छौँ रिमेनिङ साइडमा सेन्ट्रल बेन्डमा पनि। यहाँसम्म तपाईँलाई पुरै बुझ्नुभयो होला। अब यो त हामीले केमा डिजाइन गर्यौँ, यो हाम्रो एक्स एक्सिसमा बेन्डिङ मोमेन्ट कति आइरहेको छ लङ्गर स्पानको लागि हामीले डिजाइन गर्यौँ। अब सर्टर स्पानको लागि एमयुवाई कति आएको थियो त्यो पनि हामीले निकालिसकेका थियौँ। त्यो अब लेख्नुहोस् के फोर बेन्डिङ मोमेन्ट इन एमयुवाई भनेको वाई एक्सिसमा,
त्यहाँबाट हामीले के गर्नु पर्यो, पहिला एरिया अफ द स्टिल मिन्स लङ्गर साइडमा कति हुन्छ त्यो हामीले निकालिसक्यो। अब यो साइडमा हाम्रो एरिया अफ स्टिल कति हुन्छ त्यो निकाल्नु पर्यो वाइ एक्सिसमा, मिन्स 0.87 FYAST हैन, अनि डी FYAST डिभाइड बाई FCKB, यहाँबाट हामीले एरिया अफ स्टिल निकाल्न सक्छौँ। अब टोटल नम्बर अफ स्टिल N इज इक्वल टू कति राख्ने त, B इन्टु AST डिभाइड बाई π/4 इन्टु फाइ स्क्वायर। यहाँबाट एरिया अफ स्टिल निकालिसकेपछि फाइ कति डिटरमाइन गर्ने त्यो पनि हामीले निकाल्न सक्छौँ, अनि नम्बर अफ स्टिल टोटल बार कति राख्ने त्यो पनि निकाल्न सक्छौँ। अब यहाँ एउटा मेन कुरा के बुझ्नु पर्यो कि सर्टर साइडमा हामीले नम्बर अफ स्टिल जुन निकालेका हुन्छ नि त्यो भनेको सबै साइडमा इक्वली डिस्ट्रिब्युट गर्ने हो। यहाँ सेन्ट्रल बेन्ड कुनै पनि यहाँ बेन्ड हुँदैन। त लेख्नुस् त्यो कुरा नोट बनाएर यो लेख्नुस्, दिस reinforcement is equally or uniformly distributed throughout the shoulder span or throughout width of footing। यहाँसम्म तपाईले मजाको साथ बुझ्नुभयो होला। अब एउटा लास्ट स्टेप रहेको छ। के लास्ट स्टेप? एउटा छ स्टेप 6 मा चेक फर बेयरिङ। बेयरिङ भनेको अब हामीले चेक गर्नु पर्यो। जस्तै माथिबाट यो फोर्स आइरहेको छ नि हैन, यहाँ त यहाँ हाम्रो दुईवटा सर्फेस छ, एउटा कलमको सर्फेस छ, एउटा हाम्रो फुटिङको सर्फेस छ। त माथिबाट अनि यो माथिबाट फोर्स, यो अपोज गर्ने फोर्स छ। त यहाँ एउटा दुईवटा सर्फेसको कारणले गर्दा यहाँ एउटा अपोज गर्ने के फेनोमेना जेनेरेट भइरहेको छ, त्यसलाई हामी के भन्छ? बेयरिङ। बेयरिङ स्ट्रेस हामी भन्छौँ। अनि यति बीचको यो हाम्रो के छ? कलम छ। त यो ए छ, यो हाम्रो बी छ हैन, यहाँ बीचको सर्फेस ए छ, बी छ। त यो बेयरिङ हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ। जुन हाम्रो आइएस कोडमा भनेको छ FB इज इक्वल टू PU बाई A इन्टु B सुड नट बी ग्रेटर देन 0.4 FCK और A/A2। अनि A/A2 को मैक्सिमम भ्यालु भनेको कति हुन सक्छन्? 1 देखि 2 हुन सक्छन्, यति हामीले भनेको छ। अनि मैक्सिमम भ्यालु अफ A/2 भनेको 2 हुन सक्छन्। मैक्सिमम भ्यालु अफ रेशियो A/2 भनेको के 2 हुन सक्छन्। अब A1 र A2 के हो त त्यो हामीले बुझ्नु पर्यो। त यहाँ हेर्नुस्, यो यति डिस्टेन्समा हाम्रो के हुन जान्छन्? फोर्सहरु लाग्न जान्छन्। त यो डिस्टेन्स हाम्रो भयो L1 इज इक्वल टू A प्लस 4D, जुन भनेको यो डिस्टेन्स हाम्रो A छ, अनि यताको डिस्टेन्स हाम्रो 2D छ, त यहाँ A1 इज इक्वल टू A प्लस 4D यो L हुने भएको, अनि मल्टिप्लिकेसन 4 प्लस BD, यो पनि डिस्टेन्स हाम्रो 4 प्लस BD हुन जान्छन्। त यो एरिया त्यो हुन जान्छन् A1, अनि A2 इज इक्वल टू A इन्टु हाम्रो B हुन जान्छन् यति। त यो भ्यालु हामीले के गराउनु पर्ने हुन्छ? ग्रेटर गराउनु पर्ने हुन्छ। ग्रेटर छ भने हाम्रो बेयरिङको केसमा हाम्रो कन्डिसन सेफ छ भनेर हामीले के गर्छौँ? बुझ्छौँ। अब एउटा हामीले शियर फोर्स के स्लेबमा र बीममा डेभलपमेन्ट लेन्थ पनि कति राख्ने त्यो कुरा पनि बीम लाइफ जुन माथिबाट यो हुन्छ नि, यो हाम्रो के छ? कलम छ हैन। त यहाँबाट हामीले बीम ल्याएका हुन्छौँ। त यो कति मोड्ने हो त? यहाँ यो कति मोड्ने हो तपाई फिगरमा हेर्नुस्, मैले भिडियो ल्याएको छु। त यो डेभलपमेन्ट लेन्थ कति राख्ने हो त? त्यो हाम्रो के फुटिङमा डेभलपमेन्ट लेन्थको फर्मुला डेभलपमेन्ट लेन्थ हैन के छ? 0.875 हैन, सिग्मा V हैन 4, यही अनि FY पनि छ। त यो डेभलपमेन्ट लेन्थको केस पनि कति राख्ने त्यो कुरा पनि हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ। त त्यो अब क्वेशन ब्याङ्क मैले हेरिसकेको छु, कस्तो न्युमेरिकलको सोधेको छ त्यो पनि म तपाईलाई अब अर्को भिडियोमा म तपाईको लागि लिएर आउने छु। मैले आइसोलेटेड फुटिङको पनि कम्बाइन्ड फुटिङको पनि कम्तीमा 3 वटा भिडियो म लिएर आउने छु। अनि एउटा अझै के हुन्छ, यो हाम्रो एक्सियली फोर्स लागिरहेको छ त्यो। अनि यदि हाम्रो क्वेशनमा के इसेन्ट्रिसिटीमा भनेको यो छ नि, त के इसेन्ट्रिसिटीमा गएर यदि फोर्स लागिरहेको छ त्यसको पनि आइसोलेटेड फुटिङ गर्दाखेरि त्यसको डिजाइन अलि बेग्लै तरिकाले हुन जान्छन्। त्यो पनि न्युमेरिकल कम्तीमा म 3-4 वटा न्युमेरिकल म लिएर आउनु छु। तबसम्मको लागि
यो त मजाले बुझ्नुभयो। यदि बुझ्नु भएको छैन फेरि रिभ्यू गरेर हेर्नुहोस्, मजाले नै बुझ्नुहुन्छ। मैले भिडियो पनि तपाईँलाई देखाइदिएँ कस्तो कस्तो तरिकाले गरिन्छ। यहाँ हामीलाई डिजाइन गर्छ त्यो डिजाइन र तपाईँलाई रियल साइडमा जानु भने त्यो डिजाइन भनेको फरक नै हुन जान्छन्। किनकि तपाईँ रियल साइडमा गएर हेर्नुहोस्, हामीभन्दा बढी मिस्त्रीहरूले जानेको हुन्छ, त्यहाँको काम गर्ने मान्छेहरूले जानेको हुन्छ। त्यही भएर तपाईँले युट्युबको भिडियोहरू धेरै हेर्ने प्रयास गर्नुहोस् अनि न्युमेरिकल प्र्याक्टिस पनि गर्नुहोस्। पहिला त हामीले एक्जाम त उत्तीर्ण गर्नु पर्यो, लोकसेवाको पनि लागि पनि उत्तीर्ण गर्नु पर्यो, अनि बल्ल हामीले रियल सेटमा गएर त्यहाँ 3-4 महिना ट्रेनिङ गर्ने हो एज फ्रेसर इन्जिनियरिङको रूपमा। तर यसपछिको अर्को भिडियोमा म तपाईँको लागि एक्जाममा सोध्दै गरेको कुछ न कुछ के मैले सोल्युसन लिएर आउनु छु आइएस कोडबाट डिजाइन गर्ने अनि के अरे आइसोलेटेड फुटिङको लागि। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, धेरै प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।